ओके। नमस्ते सबैजनालाई। यो एग्री फाइनान्स कृषिमा वित्तीय पहुँचको हाम्रो रेगुलर नियमित श्रृङ्खलामा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हामी बैंकिङ क्षेत्र बाहेक अर्को कुनै क्षेत्रबाट पनि कसरी लगानी दिन सकिन्छ, स्पेशली युवाहरूलाई केही समयदेखि निरन्तर त्यसलाई मेन्टरिङ गर्ने, अपर्च्युनिटीहरू देखाइदिने, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, अनि हप्ताको एकचोटि चाहिँ कफी खाँदै उहाँहरूको बिजनेसको बारेमा सुन्ने, त्यसलाई प्रोग्रेसको लागि अगाडि लाने एउटा कार्यक्रम चलाइराख्नु भएको र उद्यमीको इकोसिस्टमलाई लामो समयदेखि सहयोग गरी र अगाडि बढाइराख्नु भएको साथी हामीसँग हुनुहुन्छ। हजुरहरूको कुरा सुन्न, कुरा गर्नको लागि उहाँहरूले के गरिराख्नु भएको छ भन्ने कुराहरू। लगानी केवल बैंकले मात्र हैन, लगानीकर्ताले गर्छन्। अहिले हामीले एकदम समाचारमा सुनिराखेको छ, ओहो शेयरको भाउ त यति बढ्यो, यस्तो भएको छ, उस्तो। त्यो पनि कसैले काम गरेकोमा हामी लगानी गरिरहेछौँ। कुनै दिन हामी पनि आशा गरौँ कृषिका कम्पनीहरू पनि त्यहाँ लिस्टिङ हुनेछ र आम जनताले त्यसलाई शेयर लगानी गर्नेछन्। त्यो आम जनताले शेयर लगानी गर्नको लागि, उद्यमी बन्नको लागि साना कम्पनीहरूलाई सपोर्ट गर्दै अगाडि बढ्दै ठुलो बन्ने एउटा सपना, फराकिलो क्षेत्र बनाउनको लागि हामी काम गरिरहेछौँ र हामीलाई काम गरिराख्नु भएको साथीहरूलाई पनि हामी सँगै अगाडि हिँड्ने प्रयास गरिराखेका छौँ। आजको यही हाम्रो यो यात्रामा हामीले लगाइराखेको कुराहरू, सुनाइराखेको कुराहरूलाई अझ तपाईहरुलाई कस्तो लागेको छ त्यो कुराहरू पनि हामीलाई फिडब्याक पनि तपाईहरुले फोन गरेर वा नभए मेसेज पठाएर वा यस्तो खाले गेस्टहरूलाई सुन्न चाहन्छौँ, गर्न चाहन्छौँ, के माध्यमहरू अरू के हुन सक्छ त्यो माध्यमहरू खोजी गरिदिनुस् भनेर तपाईहरुले हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। हामीले अब यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सूचना दिएर म तपाईहरुलाई यो कार्यक्रम सुरु गर्न चाहन्छु। चैत्र 27, 28, 29 मा चितवन एक्सपो सेन्टरमा नेपाल एग्रीटेक हुँदैछ। हरेक वर्ष जस्तै एग्रिकल्चरका विभिन्न टेक्नोलोजीहरूको बारेमा त्यहाँ एक्जिबिसन हुन्छ। त्यो सँगसँगै यसपालि हामीले वित्तीय पहुँचको लागि एउटा कृषि कर्जा मेला पनि त्यहाँ आयोजना गर्दैछौँ। साथसाथै हामीले त्यहाँ एउटा नयाँ स्पेशल कार्यक्रम पनि यो हप्तासम्म हामी लन्च गर्दैछौँ। तपाईहरुको आइडियालाई, तपाईहरुको कामलाई अगाडि बढाउनको लागि सपोर्ट हुने कार्यक्रम गर्दैछौँ। तपाईको अहिलेदेखि नै क्यालेन्डरमा त्यो टाइम बुक गर्नु पनि भन्न चाहन्छु। त्यसै गरी सुजनाजी भर्खरै यहाँ त्यहाँ इन्टर हुनु भएको छ। सुजनाजीको किसान क्रेडिट कार्ड तपाईँ कहीँ पनि कुनै आइडिया छ, कसैले कृषिमा सुरु गर्न लागिराख्नु भएको छ, त्यसको लागि एउटा वित्तीय श्रृङ्खलामा छिर्न चाहनुहुन्छ भने किसान क्रेडिट कार्ड हामीसँग छ। तपाईले kccnepal.com गरेर आफ्नो फार्मर भयो फार्मरको, एग्रोभेट भयो एग्रोभेट वा कोही अरू संस्था भए आफ्नो डिटेल्स त्यहाँ पठाउनु भयो भनेदेखि तपाईले हाम्रो सहयोग र हामीले गर्न सक्ने काम तपाईले गर्न सक्छौं र तपाईले आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ kccnepal.com बाट। आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि ओपनिङ रिमार्क्स राखिदिनु हुन आदरणीय गणेश शाहजीलाई म हार्दिक अनुरोध गर्दछु। ल, धन्यवाद सुनिता जी। हाम्रो यस कार्यक्रममा अब हामी पुरानो त छँदैछौँ, अनि विनय देवकोटाजीलाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। अब म कहाँबाट हो भने कि यो हाम्रो कृषिमा वित्तीय पहुँच या कर्जा भनौँ हो कि को चाहिँ यो 17औं श्रृङ्खला हो जस्तो लाग्छ मलाई। 16औं कि 17औं सुनिताजी? सुजना 17औं श्रृङ्खला हजुर। हो, यो 17औं श्रृङ्खलामा चाहिँ हामी पुगेका छौँ। भनेको हामी निरन्तर हरेक सप्ताह आइतबार 11 बजे एभ्री विक एट 11 अन सन्डे हामी चाहिँ किसानको बारेमा केही कुरोहरू गरौँ, किसानलाई चाहिँ हामीले अलिकता सशक्तिकरण गरौँ। किसान भनेको झुत्रो झाम्रो होइन, कृषि पनि एउटा उद्यम हो। त्यो उद्यमशीलताको विकास गर्नको लागि चाहिँ यो हाम्रो चाहिँ यो R&D सेन्टर, R&D इनोभेटिभ सल्युसन्स, एग्री नेपाल र हाम्रो कृषि र प्रविधि मिलेर चाहिँ हामीले यो अभियान सुरु गरेको छौँ। त्यसैले यसमा सम्पूर्ण हाम्रो फेसबुक यहाँ श्रोताहरूलाई चाहिँ हामी हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छौँ। अघि हाम्रो सुनिताजीले उनी भनिहाल्नु भयो कि 27, 28 र 29 गते चाहिँ हाम्रो चाहिँ एग्रिटेक फेस्टिभल चाहिँ चितवनमा
चितवन एक्सपो सेन्टरमा हुँदैछ र वाइ एक्सपो भन्छु के यो एक्सपो भन्ने चिज जुन छ नि तपाईहरुले धेरै मुलुकमा जानु भने ठुलठुलो एक्जिबिसन सेन्टरहरु छ एक्जिबिसन सेन्टर भनेको प्रोडक्ट शो गर्ने हो आइडियाजहरुको मन्थन गर्दन गर्ने हो र त्यहाँ विभिन्न आफ्नो इस्युजहरुको बारे चाहिँ नेटवर्क बिल्डिङ हो त्यसैले अहिले जुन कृषि एग्रोटेक जुन हुँदैछ हाम्रो त्यसमा जसमा कि खास गरी हामीले कृषिका विभिन्न आयामहरुको बारेमा पनि जसरी सुनिताजीले अघि भन्नुभयो कृषिको लागि चाहिँ कर्जाको म जसरी कृषिको लागि ऊर्जा र पानीको पनि त्यहाँ अलिकता हामी चाहिँ स्टलहरु राखेर त्यो बारे मन्थन गन्थन गर्ने कि कसरी चाहिँ इफिसिएन्ट युज अफ द वाटर इन एग्रिकल्चर गर्न सकिन्छ हैन त्यसैगरी कम पानीबाट कसरी बसरी उत्पादन गर्न सकिन्छ कृषि भनेको हिजो समय खेतको मात्र हुन्थ्यो भने अब कौँसीदेखि हाइड्रोपोनिक्स देखि लिएर अरू पनि एग्रिकल्चरको कुरोहरु पनि गर्छ त्यो के हो भने एउटा उद्यमी हुनको लागि चाहिँ एउटा चाहिँ हामी के भन्थ्यौ पहिले चाहिँ यो ट्रेडिसनल इन्डस्ट्रियल रिभोल्युसन या इन्डस्ट्रियल इन्जिनियरिङको कुरो हो भने वी आर कलिङ म्यान मसिन एन्ड मनी है त्यसैले म्यान भनेको चलाउने व्यक्तिहरु त्यसैले हामी कृषिमा चलाउने व्यक्ति उद्यमीहरुलाई पनि हामीले त्यो किसिमको अलिकता नयाँ कृषिमा आएको प्रविधिहरुको बारेमा जानकारी गराउँछौं कसरी चाहिँ त्यसमा प्रोडक्टिभिटी इफिसिएन्सीहरु बढाउने बारेमा पनि कुरो गर्छौं र त्यसैले हामीले यो त्यहाँ चाहिँ अब सुनिताजीले अलि बैंकसँग हामी चाहिँ अब किसानहरु पनि बैंक कहाँ जानु पर्यो हो कि बैंक भनेको हिजोको ठूला व्यापारीहरुको मात्र हो कि आम नागरिक किसानहरु पनि बैंकसँगको चाहिँ पहुँचमा हुनु पर्यो वित्तीय पहुँचमा जानु पर्यो कारोबारको लागि बैंकसँग चाहिँ आफ्नो चाहिँ यो सिक्नु पर्यो त्यसमा चाहिँ हामीले यो फाइनान्शियल लिटरेसी विशेष साक्षरताको कुरो गरिरहेका छौं अलिकता बिजनेस साक्षरताको पनि कुरो गर्छौं कि बिजनेस गर्दा कसरी गर्ने त्यसैगरी अलिकता उपयुक्त प्रविधि टेक्नोलोजीहरु राइट टेक्नोलोजीहरु सिलेक्सन कसरी गर्ने कुन किसिमको उनको चाहिँ त्यो कारोबार छ त्यो लेभलको त्यसैले यो सर्वप्रथम सबैजनालाई चाहिँ हाम्रो एग्रोटेक जुन 27, 28, 29 गते छ चितवनमा हुँदैछ समय मिलाएर आउनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछौं साथीहरुले के आफ्नो एक्जिबिसन गर्न चाहनुहुन्छ भने हाम्रो सुनिताजीलाई पनि इन एडभान्स सम्पर्क गर्नु भने सहज रूपमा चाहिँ हामी चाहिँ अरूहरु पनि जुन छ नि यो सपोर्टिङ चीजहरु पनि उहाँले सहयोग गर्नुहुन्छ हामीले यो हुँदाखेरि चाहिँ मैले यसो टिपिरहेको हाम्रो होल एग्रिकल्चरको एउटा इकोसिस्टम बनाउनेतिर चाहिँ हाम्रो चाहिँ अहिले प्रयास जारी छ त्यो इकोसिस्टममा हामी अलिकता चाहिँ यो बैंकिङ भयो यसको साइन्स टेक्नोलोजी भयो अलिकति इनोभेटिभ आइडियाजहरु भयो मार्केटको भयो यसलाई चाहिँ पोस्ट हार्भेस्टिङको पनि खास गरेर त्यसलाई भ्यालु चेनसँग हामी काम दिनु कसरी जोड्ने हामी भनौं न जडीबुटी उत्पादन गर्छौं सिधै बेच्छौं दूध सिधै बेच्छौं हो कि अब सिजनमा मुला बढी भो भएन भने कुहिएर जान्छ त्यसलाई चाहिँ हामीले मसौरा बनाउन के गर्ने त्यसैले अलिकता हामीले पोस्ट हार्भेस्टिङको लागि त्यसै भेजिटेबलहरुको लागि हामीले स्लो ड्रायरको कुरो गरिरहेका छौं मिल्क प्रोडक्टहरुको लागि यो कोल्ड नेट को कुराहरु पनि हामी राख्छौं त्यसैले यो एउटा एक्जिबिसन जुन छ नि हाम्रो चितवनको चाहिँ यो बहुआयामिक हुन्छ मलाई इट हैज सो मेनी डाइमेन्सन यसको चाहिँ फाइनान्शियल डाइमेन्सन छ यसको नलेज डाइमेन्सन छ यसको चाहिँ मार्केट डाइमेन्सन छ यसको भ्यालु चेनसँग हामी त्यसरी होल एग्रिकल्चरको इकोसिस्टम डेभलप गर्न चाहिँ हाम्रो प्रयासहरु छ हामीले यही सन्दर्भ यो गर्दाखेरि चाहिँ यो एग्रिकल्चरको यो आइतबार कार्यक्रम हामी एउटा अर्को आइडिया लिएर आएको छौं कि हामी चाहिँ यो फेस्टिभल पछि एउटा चाहिँ एग्रो इन्भेस्टमेन्ट समिट अब किनभने अहिलेसम्म चाहिँ इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट समिटको कुरो भयो तर हामीले कृषिमा एग्रो इन्भेस्टमेन्ट समिट को चाहिँ एउटा तयारीमा लाग्यो त्यो समिटको चाहिँ अलिकता अहिले चाहिँ कन्सेप्ट पेपरमा लागिरहेको छ कि इन्भेस्टमेन्टको के प्याटर्न हुन सक्छ कुन लेभलको फार्मको लागि कुन लेभलको इन्भेस्टमेन्ट गर्ने हु शुड इन्भेस्ट इन द एग्रिकल्चर अब हामीले जसरी भनौं न हामीहरु पनि सबैजनाले खान त खान्छौं तर वी डोन्ट इन्भेस्ट इन द एग्रिकल्चर सेक्टर भनौं न मैले चाहिँ सबैजनाले त्यसैले मेरो एउटा के छ यसमा भने कि एभ्रीबडी शुड इन्भेस्ट इन द एग्रिकल्चर सेक्टर एग्रो इन्भेस्टमेन्ट
को कम्पनीजहरू होला, हामीहरू कुन लेभलको इन्भेस्टमेन्ट गरौँला, कसैले चाहिँ यसको चाहिँ ट्रेनिङ सेन्टर गरौँला, कसैले पढ्नको लागि लगानी गर्न, अहिले स्कुलहरूमा जेटिए कोचिङ छ, त्यसैले यसको चाहिँ नलेज बिल्डिङको लागि होला हो कि। त्यसैले एउटा चाहिँ हामीले कमिङ मलाई लाग्छ 2078 मा हामीले चाहिँ एउटा एग्रो इन्भेस्टमेन्ट समिटको हामी तयारी गर्दैछौँ। त्यसको लागि पनि तपाईहरुले जे जस्तो आइडियाजहरू दिनु हो भने हामी त्यो गर्छौँ। र लास्टली मैले चाहिँ अहिले हामीले दुईटा विषयमा धेरै एग्रेसिभली काम गरिरहेछौँ। त्यो के भन्नु भने यसलाई मैले पिएलजी भन्छु, प्रोभिन्सियल र लोकल गभर्नमेन्टसँग हामी चाहिँ कसरी कृषिको कार्यक्रम गर्नुपर्छ। त्यसैले हाम्रो यो एक्सपोमा यो सब्मिटहरूमा हामीले प्रोभिन्सियल गभर्नमेन्टहरू, किनभने विभिन्न प्रोभिन्सको आफ्नै क्यारेक्टर्सहरू छ हो कि। कर्णालीको चाहिँ मार्सी चामल विकास गर्ने होला, बेच्ने होला हो कि। पोखराको के अरे जेठी, पहिले पोखरेली मसिनो त जेठी बुढी के भन्छ, जेठो बुढो जेठो जेठो जेठी हो नि, जेठो हो, जेठो बुढो जेठो होला। हामी मधेसमा चाहिँ बासमती चामल र करिया चामलको कुरो गर्छौँ, या रडीको दालको कुरो गर्छौँ हो कि, या मासको दालको कुरो होला हो कि। त्यसैले यिनीहरूमा अब चाहिँ आउने खास गरेर मैले चाहिँ यो क्लाइमेट चेन्ज पर्सपेक्टिभबाट आएको चेन्जमा चाहिँ हामीले अरू इन्भेस्टमेन्ट जो अघि नै भनेको क्लाइमेट चेन्ज इन्भेस्टमेन्ट फन्डबाट कसरी चाहिँ एग्रिकल्चरमा ल्याउँला, त्यो वाटरको सोइलको बारेमा कसरी लाग्यो, हिजो हामीले सोइल साइन्टिस्टहरूसँग कसरी गर्ने, हाइड्रोपोनिक्ससँग कसरी गर्ने, न्युट्रिएन्ट्सहरूलाई कसरी फिड गर्ने, त्यो मल मात्र राखेर पनि हाम्रो चाहिँ उत्पादन भनेर एउटा विज्ञापन आउँछ के, त्यो मल मात्र हालेर उत्पादन हुने, यु सुड नो हाउ टु पुट द्याट थिङ्स हो कि। र अन्तमा के हो नि, किसानलाई चाहिँ हामीले उत्पादन गर्ने मात्र सिकाउने हो कि आफ्नो प्रोडक्ट बेच्न पनि सिकाउनु पर्छ। सो वी आर ट्राइङ टु डेभलप नेसन वाइज फार्मर्स मार्केट। अब चाहिँ बिस्तारै यो कृषि क्षेत्रमा भएको यो हामी दलालहरू भनौँ या मिडलम्यान भनौँ या शब्दहरू विभिन्न छन्, बिचौलिया भनौँ, यो सबैलाई कम गर्नको लागि चाहिँ हामीले चाहिँ अब फार्मर्स मार्केट्स भयो भने फार्मर्स र कन्ज्युमरले चाहिँ एकअर्काले चाहिँ उचित प्राइसमा, र त्यो पनि अहिले जुन अहिले मैले आज भर्खर बिहानै एकजना साथीलाई फोन गरेको थिएँ, यो फेरि चाहिँ यो खाद्यमा चाहिँ यो हाम्रो मिसावट भनौँ या पेस्टिसाइड केमिकलले गर्दाखेरि हाम्रो यो क्यान्सर डिजिजहरू अरू डिजिजहरू आउनको लागि चाहिँ हामीले उपभोक्तालाई पनि कसरी सचेत गर्ने कि प्लिज इट ए सेफ फुड, अलिकति अर्ग्यानिक भन्ने गर्छौँ हामी। अब त्यसलाई मैले अर्ग्यानिक भन्ने कि नभने, तर केमिकल फ्री विथ द लेस केमिकल्स विथ द लेस पेस्टिसाइड्स। र फार्मर्सहरूलाई पनि एजुकेट गर्नु पर्यो कि आज पेस्टिसाइड छोड्यो भोलि टिपेर बजारमा बेच्ने हुने। त्यसैले कन्ज्युमरलाई पनि प्रोड्युसर्सलाई पनि हामीले चाहिँ, र भनौँ जसरी मैले अघि भने नि कोल्ड चेनहरू गर्दाखेरि, त्यसैले होल इको एग्रिकल्चरको इको सिस्टम निर्माणको लागि चाहिँ हामीले नेपालको विभिन्न लेभलको फेडरल गभर्मेन्ट, हाम्रो प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्ट तिनै तहको सरकारहरूसँग चाहिँ अहिले हामीले चाहिँ एउटा नीति निर्माणमा, निर्णय गर्ने प्रक्रियामा, जसरी डिसिजन मेकिङमा हामी के भन्छौँ भने इभिडेन्स बेस्ड डिसिजन मेकिङ, डाटामा आधारित हुनु पर्यो के, हचुवामा होइन कि यो मैले देखेँ यसो भनिदियो भने कि अबको पोलिसी डिसिजन्सहरू चाहिँ इभिडेन्स बेस्ड हामी कसरी बनाउने, कुन गाउँलाई चाहिँ के चाहिँ वान भिलेज वान प्रडक्टको कुरो चाहिँ एफएनसिसिआईले एग्रो इन्टरप्राइज सेन्टरले धेरै पहिलेदेखि गर्यो, त्यो अझै पनि मूर्त रूप हुन सकेका छैन। त्यसैले हामीले चाहिँ कहाँको स्याउ बनाउला, म केटाकेटी हुँदाखेरि काश्मिरी स्याउ भन्दाखेरि अलिकता मात्र खाएको भने मुखमा पानी आउँथ्यो भन्थ्यो के, काश्मिरी स्याउ भन्थ्यो होइन। त्यसै गरी अब हामी कहाँको स्याउ, कहाँको च्याउ, कहाँको धान, कहाँको पानी, कहाँको मकै होइन, त्यो सबै चाहिँ अलिक विकसित गर्नेतिर लागौँ। र त्यसको लागि चाहिँ मलाई लाग्छ यो जुन अहिले हाम्रो यो अभियान छ यसले चाहिँ इट विल बी ए कम्प्लिमेन्ट एन्ड सप्लिमेन्ट्री, यो चाहिँ मेन पनि होइन तर यो पूरक हो, कम्प्लिमेन्ट्री हो, र यो अर्को पनि सप्लिमेन्ट्री पनि हो। त्यसैले यो कम्प्लिमेन्ट एन्ड सप्लिमेन्टले चाहिँ अवश्य पनि आगामी दिनमा हाम्रो कृषि उद्यमशीलताको विकासमा यसले चाहिँ योगदान सहयोग पुर्याउने छ, र यसमा सहभागी हुने व्यक्तिहरूलाई अवश्य पनि यसले प्रोत्साहित गर्नेछ, उत्साहित गर्नेछ। र हामी सबैजनाले चाहिँ एउटा मेरो जहिले पनि एउटा भनाइ छ, बिफोर यु इट रिमेम्बर ए फार्मर, खानुभन्दा अगाडि एउटा किसानलाई सम्झौँ,
हाम्रा पुर्खाहरूले त्यसैले खानुभन्दा अगाडि त्यो जल छरेर छ नि अन्नलाई प्रणाम गरेर खान्थ्यो। त्यो भनेको हे किसान तपाईले मलाई अन्न दिनुभयो, तपाईले म प्रणाम गर्छु हो कि। त्यसैले हामी पनि बिफोर यु इट एभ्री डे रिमेम्बर ए फार्मर। किसानलाई मैले के गर्न सक्छु, मेरो जे पेसामा छु, कोही लेख्ने हुनुहुन्छ लेखेर गरौँ, लगानी गर्न सक्छु लगानी र गरौँ। गरिब किसानको म कहिलेकाहीँ इन्डियन त्यो सानोतिनो यस्तो देखिरहन्छु, सानो चिज बेच्नलाई कसरी ठुलो मार्केट भन्दा पनि सानो किसानको किनिदियो भने कसरी चाहिँ उसको जीवनमा आएको चेन्जहरू छ। त्यसैले हाउ वी क्यान रिस्पेक्ट, प्रमोट एन्ड इन्स्पायर देम टु बी एन एग्रिकल्चर, स्पेसली स्मल एन्ड मिडल फार्मर्स। त्यसैले स्मल एन्ड मिडल फार्मर जुन कि मात्र मैत्री कृषि उत्पादन गर्छ उनीहरूलाई चाहिँ हाम्रो चाहिँ सद्भाव, सहयोग र सम्मान यदि हामी गर्दै गयो भने नेपाल चाहिँ यो कृषिको चाहिँ के छ भने कहाँबाट धनिया कहाँबाट चाहिँ त्यो के भन्छ खानेकुरो नहुनुपर्छ। नेपाललाई कृषिमा चाहिँ सार्वभौम चाहिँ तिर अगाडि बढ्ने जुन संविधानको लक्षित उद्देश्य छ त्यतातिर अगाडि यति भन्दै पुनः सबैजनाले स्वागत अभिवादन गर्दै यो कार्यक्रम अगाडि बढाउन अनुरोध गर्छु। धन्यवाद, नमस्कार। लो एगेन विनयजी तपाईँलाई हार्दिक स्वागत छ र कृपया कार्यक्रम अगाडि बढाउँ। ल त सुनिताजी, सुजनाले गर्छ कि हजुर म गर्छु। हस् धेरै धेरै धन्यवाद मन्त्रीजी। उहाँको यो कुरालाई कहाँबाट के हुने बिफोर यु इट हामी फार्मरलाई सम्झिने र बिफोर यु प्लान फार्मरलाई सम्झिने, बिफोर थिङ्किङ द बिग एन्टरप्रेनर स्मल फार्मरबाट बिग एन्टरप्रेनर कसरी बनाउने र हामीलाई क्लब बीले चाहिँ कसरी सपोर्ट गर्न सक्छ विषयमा। क्लब बीले मैले अघि नै भने लामो समयदेखि विभिन्न एन्टरप्रेनरहरूलाई काम गरिराख्नु भएको छ, विभिन्न एन्टरप्रेनरहरू जन्माइराख्नु भएको छ। अब क्लब बीले चाहिँ एग्रो एन्टरप्रेनर बन्न चाहनेहरूलाई कसरी सहयोगी हुन सक्छ वा जो चाहिँ कृषि उद्यमी किसान, नट किसान भनेर अहिले चाहिँ हामीले पुराना किसानलाई मात्र होइन, जो कलेज सकाएका छन्, जसको सेकेन्ड बुवाहरू आमाहरू चाहिँ कृषिमा हुनुहुन्थ्यो वा अहिले धेरैको चोइस कृषि पेसा कृषि बिजनेस भइराखेको भएर चाहिँ क्लब बी कसरी त्यसको उपयोगी हुन सक्छ र क्लब बीले गरिरहेका कार्यक्रमहरू कसरी चाहिँ उपयोगी हुन सक्छ, त्यो सँगसँगै क्लब बीबाट चाहिँ इभन पर्सनल्ली विनयजी, मैले अघि नै भने विनयजी इज अ पर्सन विथ कफी। तपाईँले तपाईँको आइडिया, तपाईँको इन्भेस्टर, तपाईँको अपर्च्युनिटी जहाँ पनि कनेक्ट गर्न सक्ने मान्छेलाई चाहिँ आई वान्ट टु वेलकम विनयजी, प्लेटफर्म इज हियर। कसरी क्लब बी र विनय आफैमा ब्रान्ड चाहिँ हाम्रो कृषि क्षेत्रको लागि चाहिँ अल्टरनेटिभ इन्भेस्टमेन्ट सेक्टरको रूपमा अगाडि आउन सक्छ, एग्री फाइनेन्सिङको लागि चाहिँ कसरी चाहिँ एकदम एउटा ग्रेट प्लेटफर्म बन्न सक्छ भन्ने कुरा चाहिँ हामी सुन्न चाहन्छौँ। हस् विनयजी, प्लिज। Thank you, Sunitaji. Thank you very much for your very, very kind words. Ganesh sir, thank you. Welcome गरिदिसेकोमा. It always feel good. हजुर सबैजना भएको प्लेटफर्ममा आएर दुई शब्द राख्न पाउँदाखेरि फर्स्ट अफ अल त म मेरो र मेरो संस्थाको बारेमा सानो परिचय दिन चाहन्छु। म विनय देवकोटा, क्लक बी बिजनेस इनोभेसन्स भन्ने संस्थालाई 2014 देखि चाहिँ we work startup innovations अनि entrepreneurship को डोमेनमा। हाम्रो मेन फोकस चाहिँ नेपालमा उद्यम गर्न चाहनेहरूलाई उद्यम गर्नको लागि चाहिँ कस्तो खालको सपोर्ट सर्भिसेसहरू हामीले दिन सक्छौँ, एक उद्यम गरिरहनु भएकाहरूलाई चाहिँ कस्तो खालको इन्भेस्टमेन्ट होला, म्यानेजमेन्ट सर्भिसेस होला, के गर्न सक्छौँ हामीले ब्याकस्टपिङ सपोर्टहरू दिन सक्छौँ, दुई तेस्रो चाहिँ लगानी गर्न चाहने हरूलाई चाहिँ नयाँ व्यवसायी नयाँ स्टार्टअपहरूको आइडियासित कनेक्ट गराएर इन्भेस्टमेन्ट गराउने तीनटा चाहिँ मुख्यतः यो तीनटा काम गर्छौँ हामी। हामीले सुरुमा स्टार्ट गरेर अहिलेसम्म आउँदाखेरि चाहिँ अघि सुन्ताजीले नि भन्नुभयो हामीले एउटा प्रोग्राम गर्छौँ मन्डे मर्निङ कफी क्वेरिज भनेर, एभ्री मन्डे बिहान 9 देखि 11 बजेसम्म। the idea is to connect with people who are doing business, हैन, जसले बिजनेस उद्यम गरिराख्नु भएको छ अथवा उद्यम गर्न खोजिराख्नु भएको छ उहाँहरुसित चाहिँ हरेक हप्ता भेटेर कफी खाएर उहाँहरुसित चाहिँ उहाँहरुको समस्या भए समस्या, उहाँहरुको आइडिया भए आइडिया, उहाँहरुलाई कुनै भनौँ न एउटा नेटवर्कको रूपमा चाहिँ कुनै सपोर्ट चाहिएको छ भने एउटा पियर टु पियर डिस्कसन साथी साथी बीचमा गर्ने एउटा भलाकुसारी जस्तो हामी एभ्री विक गर्छौँ।
त्यसको इन्ट्रेस्ट चाहिँ उहाँहरूलाई एटलिस्ट आइसकेपछि गरिसकेपछि बजारमा चाहिँ म जस्तै साथीहरू छन् मलाई सपोर्ट गर्ने भोलि केही परि आउँदाखेरि चाहिँ साथीहरू छन् भन्ने एउटा साइकोलोजिकलदेखि लिएर एउटा रियलिस्टिक भनौँ न तरिकाको सपोर्ट हुन्छ भनेर लास्ट 5 इयर्सदेखि हामी गरिरहेका छौँ। लकडाउन पछि चाहिँ अनफर्चुनेटली हामीले फिजिकली गर्न पाएको छैनौँ, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले पनि भर्चुअल माध्यमहरूलाई नै प्रयोग गरिरहेका छौँ। यो जुम अहिले जसरी हामी यो मिटिङ गरिरहेका छौँ भेरी सिमिलर त्यसरी गरिरहेको छौँ। त्यो गर्दै जाँदाखेरि उहाँहरूसित डिफ्रेन्ट लेभलको इन्काउन्टर हुँदै जाँदाखेरि चाहिँ एउटा कुरा हामीले चाहिँ के रियलाइज गर्यौँ भने नेपालमा उद्यम गर्न चाहनेहरू चाहिँ धेरै हुनुहुन्छ, तर उद्यम कसरी गर्ने के गर्ने भन्ने कुराको अघि गणेश सरले पनि लिट्रेसी लेभलको पनि कुरा गरिसकेको थियो। कतिलाई चाहिँ त्यो साक्षरता नै नभएको, के गर्ने कसरी गर्ने भन्ने पनि थाहा नभएको, अनि त्यो नो हाउ पनि गरिसकेपछि त्यो भित्र के हुन्छ भन्ने कम्पोनेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ स्पेसिफिक प्रोग्राम्सहरू चाहिँ हामीले बनाउन थाल्यौँ। एउटा प्रोग्राम चाहिँ हामीले गर्ने चाहिँ स्किल सेयर भनेर एउटा प्रोग्राम गर्छौँ, जसमा चाहिँ व्यवसायीहरूलाई चाहिँ एउटा स्पेसिफिक बिजनेससित व्यवसायसित रिलेटेड कुनै एउटा स्किल सिपको बारेमा चाहिँ हामी एभ्री मन्थ हामीले त्यसको बारेमा एउटा नो हाउको प्रेजेन्टेसन जस्तो एउटा एक्सपर्टद्वारा सेयर गर्छौँ। त्यो बाहेक एउटा अर्को एउटा प्रोग्राम छ जुन चाहिँ संसारमा लगभग 160-170 कन्ट्रीमा हुन्छ, एउटा स्टार्टअप हडल भन्ने प्रोग्राम छ। त्यो स्टार्टअप हडल भन्ने प्रोग्राम चाहिँ हामीले नेपालमा गर्छौँ। त्यो प्रोग्रामको मेन जिस्ट चाहिँ के हो भने उद्यम गरिरहेका मान्छेहरूलाई आफ्नो उद्यम सँगसँगै गर्दाखेरि सर्टेन एक्सपिरियन्सेसहरू अनि उहाँहरूले भोगिरहनु भएको समस्याहरू पोख्ने एउटा ठाउँ भयो भने त्यहाँ इकोसिस्टमको इमिडिएट सपोर्ट पाउन सकिन्छ भनेर चाहिँ एउटा स्टार्टअप हडल भनेर प्रोग्राम चाहिँ वी स्टार्टेड 2 years ब्याक। त्यो पनि फिजिकली गर्थ्यौँ, अहिले चाहिँ हामीले भर्चुअलमा एड्याप्ट गरेका छौँ। अहिले चाहिँ फेरि वी आर टकिङ ग्लोबल अन्टरप्रेन्योर्स नेटवर्कको प्रोग्राम हो, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामी उहाँहरूसित चाहिँ यही प्रोग्रामलाई अब कुन मोडालिटीमा चाहिँ कन्भर्ट गर्न सकिन्छ त, किनकि प्रोग्राम आफैमा चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर डिस्कसन चाहिँ गरिरहेको छौँ। साथसाथै अरू प्रोग्राम्सहरू एउटा चाहिँ हामीले अहिले तत्कालले गरिरहेको एउटा अन्टरप्रेन्योर भन्ने एउटा प्रोग्राम छ, जुन चाहिँ हामीले ज्योति विकास ब्याङ्कसित मिलेर गरिरहेको छौँ। प्रोग्रामको मुख्य आशय चाहिँ महिला उद्यमशीलता अथवा महिला उद्यम गर्न चाहने महिलाहरूको लागि चाहिँ हामीले के गर्न सक्छौँ, कसरी एउटा हुन्छ नि सपोर्ट गर्न सक्छौँ। खास गरी त्यसको पनि मेन कन्सेप्ट चाहिँ एक्सेस टु फाइनेन्ससित नै रिलेटेड हो। दुईटा खालको इन्भेस्टमेन्ट हुने भयो, एउटा चाहिँ हामीले गरिरहेको ट्रेडिसनल भनौँ न पाइरहेको ट्रेडिसनल जुन चाहिँ ब्याङ्किङको इन्भेस्टमेन्ट होइन, डेट फाइनेन्सिङ जुन भन्छौँ, डेट फाइनेन्सिङ भयो। त्यो बाहेक चाहिँ इक्विटी इन्भेस्टर्सहरूको चाहिँ हामीले एउटा संस्था पनि छ, हाम्रो एउटा इन्भेस्टमेन्ट सर्कल भनेर, जहाँ चाहिँ 100 जना मेम्बरको एउटा ग्रुपले कृषि मात्रै भनेर चाहिँ छैन, त्यसमा चाहिँ जेनेरिक कुनै पनि सेक्टरको उद्यमीहरूलाई चाहिँ उद्यम गर्न चाहनुहुन्छ भने हामी त्यहाँबाट चाहिँ इक्विटी इन्भेस्टमेन्ट गर्छौँ। त्यो दुइटैलाई एउटै प्लेटफर्ममा ल्याएर एउटा प्रोग्राम गरौँ न त भनेर चाहिँ हामीले ज्योति विकास ब्याङ्कसित चाहिँ यो अन्टरप्रेन्योर भन्ने प्रोग्राम चाहिँ स्टार्ट गऱ्यौँ। इन्ट्रेस्टिङली हाम्रो अरू प्रोग्राम्सहरू भन्दा भनौँ न अझै लार्जर प्रोग्राम्सहरू भन्दा पनि यो महिला उद्यमशीलतामा फोकस हुँदाखेरि चाहिँ द काइन्ड अफ रेस्पोन्स द्याट वी गट होइन, जस्तो मान्छेहरूको पार्टिसिपेसन इङ्गेजमेन्ट जति लाइभली थियो, इट वाज भेरी सरप्राइजिङ। 7वटै प्रोभिन्सेसको के अरे उद्यमीहरू हुनुहुन्छ। 7वटै प्रोभिन्समा भनौँ न एउटा 18 वर्षको स्टुडेन्ट उद्यमी युवा उद्यमी पनि हुनुहुन्छ, अनि लगभग 50 इयर्सको अलि भेटरन उद्यमी पनि हुनुहुन्छ प्रोग्राममा। एउटा किसान पनि हुनुहुन्छ भने एउटा आइटीको एकदमै एडभान्स टेक्नोलोजीमा काम गरिरहनु भएको महिला पनि हुनुहुन्छ। त्यो देख्दाखेरि चाहिँ हाम्रो डाइभर्सिटी भनौँ न इन टर्म्स अफ अन्टरप्रेन्योरसिप अहिले चाहिँ एकदमै ग्रो भइरहेको छ भन्ने महसुस पनि गऱ्यौँ। त्यो हुँदाहुँदै चाहिँ सर्टन काहीँ न काहीँ सुनिताजीहरूसित नै यसरी कुरा गर्दाखेरि चाहिँ अब हामीले पनि अलिअलि स्पेसलाइज गर्नुपर्ने बेला चाहिँ भएको हो कि भन्ने फिल चाहिँ गर्छौँ। इभन सुनिताजी माइट बी वेल अवेर, आजभन्दा 5-6 वर्ष अगाडि जब हामी यो उद्यमशीलताको कुरा गर्थ्यौँ अलिक जेनेरिक स्टेटमै कुरा गर्थ्यौँ, तर अहिले चाहिँ अलि स्पेसिफिक डोमेन्सहरूमा चाहिँ काम गर्नुपर्छ है, टेक्नोलोजीमा काम गर्नुपर्छ, कृषिमा काम गर्नुपर्छ भन्ने जस्तो हाम्रो आर्ग्युमेन्ट्सहरू चाहिँ निस्किन थालेको छ। इभन वी एट क्लक बिजनेस इनोभेसन्स आर भेरी इन्ट्रेस्टेड भनौँ न, यस्तो स्पेसिफिक कृषि अथवा इभन टुरिज्म कुनै यस्तो डोमेनहरूमा काम गर्न सक्यो भने विल बी भेरी ह्याप्पी टु डु द्याट भनेर चाहिँ वी आर लुकिङ फर सच प्रोग्राम्स होइन। त्यसको पनि अब डिफ्रेन्ट लेभल्समा के गर्न सकिन्छ, अगेन त्यो
आइडिएसन हामी आफैलाई पनि आइडिएसन फेजमै छौँ होला त्यसको लागि चाहिँ त्यो चाहिँ हाम्रो इन्ट्रेस्टहरू भयो कृषिमा पनि हामीले 2-4वटा रिसर्च चाहिँ हामीले कम्पनीको थ्रुबाट पनि गऱ्यौँ के कृषिमा चाहिँ ल अब बिस्तारै इन्टर गरौँ न त 1-2वटा चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ रिसर्च पनि गऱ्यौँ हामी एकचोटि चाहिँ ट्राउट फार्मिङको बारेमा बुझ्यौँ होइन ट्राउट माछा चाहिँ इज भेरी पपुलर तर त्यो फार्मिङ त्यो ट्राउट माछाको लाइफ चाहिँ जुन चाहिँ हुन्छ त्यहीँ गएर खानुपर्ने भन्ने जुन चाहिँ छ अनि त्यसको लाइफ र स्टोरेजमा के हुनसक्छ त भनेर हामीले we explored सानो एउटा एन्टरप्रेन्योर ग्रुप थियो त्यहाँबाट गऱ्यौँ तर नथिङ रियली मटेरियलाइज भनौँ न आई डोन्ट नो त्यो टेक्नोलोजीमा के एडभान्समेन्ट थियो कि फेरि हामी कस्तो भने हामी लगानीकर्ता हौँ तर हामीसित पनि टेक्नोलोजी अथवा इन्डस्ट्रीको स्पेसिफिक धेरै नलेज हुँदैन क्या वी अल्सो निड टु डिपेन्ड अन समवान जस्तै हामी अहिले कृषिको डिस्कसन गर्न सुनिताजीहरू यो क्षेत्रको विज्ञ भएको कारणले गर्दा वी निड टु डिपेन्ड अन देम होइन सो त्यस्तै हाम्रो डिपेन्डेन्सी काहीँ न काहीँ चाहिँ छ त्यही भएर त्यो बेलामा चाहिँ राइट भनौँ अब के आइडिया भनौँ अथवा राइट बिजनेस च्यानल चाहिँ हाम्रो लागि खुलेन तर इन द फ्युचर आर वी लुकिङ टु इन्भेस्ट इन एग्रिकल्चर यस हामी अझै पनि अर्ली स्टेज र भर्खरै सुरु गर्नुभएको उद्यममा चाहिँ बढी फोकस गर्छौँ होइन रादर देन लेटेस्ट अब यो इन्भेस्टमेन्ट यो प्राइभेट इक्विटी सेक्टरमा पनि इक्विटी फाइनेन्सिङमा पनि डिफ्रेन्ट लेभलको स्टेप्सहरू छ हामी चाहिँ मोर प्री सिड र सिड स्टेजमा बढी फोकस गर्छौँ होइन त्यही भएर भर्खरै सुरु गर्नुभएको अथवा सुरु गरेको धेरै नभएको उद्यमीहरू हुनुहुन्छ र केही स्पेसिफिक एरियामा लाग्नु भएको छ इभन विल बी भेरी ह्याप्पी टु डिस्कस भनौँ न एग्रिकल्चर एग्री अन्टरप्रिनर्सहरूसित इन्भेस्टमेन्टको पोसिबिलिटिजहरू त्यही नै हो तर अगेन एक्सपिरियन्सेसकै साइडमा भन्दै जाँदाखेरि चाहिँ हामीले अहिलेसम्म चाहिँ जेनेरिक काम गर्नुको कारण पनि छ पहिला प्रोग्राम्स गर्दाखेरि 1-2वटा चाहिँ हामीले स्पेसिफिक प्रोग्राम पनि गरेको थियो धेरै अगाडि तर त्यसको रिजल्ट चाहिँ त्यति प्रोडक्टिभ भएको थिएन त्यो कारणले गर्दाखेरि फोकस अलि जेनेरिक प्रोग्राम्सहरूमा अब चाहिँ मेबी हुन्छ नि विथ अल सपोर्ट अफ भनौँ न हाम्रै सुनिताजी टमर सरहरू के थ्रुबाट चाहिँ मेबी वी क्यान रिटेलर आवर प्रोग्राम्स अनि कम ब्याक टु एग्रिकल्चर मेबी एग्रिकल्चर डोमेनमा नै आउन सक्छौँ कि जस्तो लाग्छ या अहिले आई डोन्ट नो अब यो सेसनको फ्लो हामी मेबी ब्याक एन्ड फोर्थ पनि गर्न सक्छौँ होला सो हाम्रो इन्ट्रेस्ट क्लक बीबाट चाहिँ हाम्रो इन्ट्रेस्ट इज टु भेन्चर इन यो सेक्टरमा पनि बट अगेन वी वुड निड सपोर्ट अफ इन्स्टिट्युसन लाइक R&D innovations. Yeah. Binaji? Also. Hazur. Hello. Hazur, Sundarji, please. Must be Hazur. Well, त्यही अघि शेयर गरिरहेको थिएँ कि वी वुड लभ टु एन्टर ब्रेक आइरहेको मलाई चाहिँ ए ओके त्यही नै हो अब हामी यहाँभन्दा अगाडि जाँदाखेरि चाहिँ स्पेसलाइज गर्ने उसमा कन्सेप्टमा छौँ खास गरी हाम्रो अहिले नेपाल आफै कन्ट्री पनि भनौँ न टुरिज्म एग्रिकल्चर हाम्रो कोर इन्डस्ट्रिजहरू जुन चाहिँ छ टुरिज्म एग्रिकल्चर होइन हाइड्रो पावर्समा चाहिँ हामीले हाइड्रो पावर्स माइनिङ दिज आर भेरी बिग एन्ड लार्ज इन्भेस्टमेन्ट रिक्वायरमेन्ट होइन त्यसमा चाहिँ हामी वेयर नट देयर तर कृषिमा टुरिज्ममा आइसिटीमा विड लभ टु भेन्चर इन आइसिटीमा चाहिँ वेयर अलरेडी डुइङ द्याट होइन अहिले हामीले अन्टरप्रेन्योर्सहरूलाई एडिसनल सपोर्ट गर्नको लागि भनौँ न वी आर अफरिङ डिफ्रेन्ट सर्भिसेस पनि खास गरी म्यानेजमेन्ट र टेक्नोलोजीको साइडमा पनि वी हेभ भेन्चर्ड इन एन्ड वी आर अफरिङ सर्भिसेस टु देम काहीँ न काहीँ चाहिँ अघि नै भने जस्तो बिजनेसको नो हाउ नभएको कारणले गर्दाखेरि बिजनेस अनसिस्टमेटिक र अनम्यानेज धेरै हुन्छ जुन कारणले हामीले चाहेर पनि यो बिजनेस राम्रो छ है भनेर लगानी गर्न खोज्दाखेरि पनि लगानी गर्न सक्दैनौँ कि किनभने जुन पैसा मैले पनि लगानी गर्ने डिसिजन अथवा अथोरिटी पाएको छु त्यो पैसा पनि मैले कोही इन्भेस्टर्सहरूको भनौँ भेन्चर क्यापिटलको मोडल भनेको धेरै इन्भेस्टरहरूको पैसा हुन्छ त्यो पैसालाई मैले लगानी गर्दाखेरि मैले धेरै क्रस चेक्स एन्ड भेरिफिकेसन्सहरू चाहिँ गर्नुपर्ने हुन्छ होइन त्यो रिस्कलाई एसेस गर्नुपर्ने हुन्छ भेरी सिमिलर टु ब्याङ्क भनौँ न ब्याङ्कले जसरी गर्दा हुन्छ हामी त्यति रिजल्ट चाहिँ हुँदैनौँ
ब्याङ्कको चाहिँ अलिकति अलिक कम्प्लेक्स सिस्टम एन्ड इन्फ्रास्ट्रक्चर नै भएको कारणले गर्दा विच इज अल्सो गुड है टु अ डिग्री हाम्रोमा त्यो छ अनि अलिकति त्यो अनम्यानेज र अनसिस्टमेटिक भएको कारणले गर्दाखेरि धेरै बिजनेसहरू प्रमिसिङ भए पनि हामीले भेन्चर गर्न चाहिँ पाएको चाहिँ हुँदैनौँ त्यो एउटा चाहिँ काहीँ न काहीँ इन्भेस्टमेन्ट गर्दाखेरि हाम्रो भनौँ न ब्लक गरिरहेको अथवा हामीलाई रोकिरहेको एउटा मेन रिजन चाहिँ त्यो पनि हो अर्को एउटा चाहिँ हामीसित एक्जिट अप्सन हुँदैन प्राय धेरै बिजनेसहरूमा चाहिँ हजुर हजुर मैले यहाँनिर अलिकति के पनि सोध्न खोजेँ हजुरलाई एड अन गरिदिन रिक्वेस्ट गरेँ भने हजुर हजुर यो तपाईँले अघि नै भन्नुभयो नि यो इन्भेस्टमेन्टको कुराहरू गरिराख्दा चाहिँ त्यो इन्भेस्टमेन्टको लागि चाहिँ के हेर्नुहुन्छ हजुरहरू होइन के चिजहरू यो हाम्रो एग्रो एन्टरप्रेनर चाहिँ तयार गर्नु पर्यो ओके क्लब बीमा आएर वा तपाईँको इन्भेस्टमेन्ट सर्कलमा आएर चाहिँ उसलाई इन्भेस्टमेन्ट चाहेको छ तपाईँसँग अर्गनाइजेसनसँग कनेक्सन हुने बेलामा चाहिँ वाट हि हेभ टु प्रिपेयर तपाईँहरू के खोज्नुहुन्छ भन्ने कुरा चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस् न स्योर अहिलेसम्म हामीले जति इन्भेस्टमेन्टहरूको लागि चाहिँ भनौँ न इभन नेगोसिएसन टेबलमा गएको छौँ मेन एउटा पार्ट अब नेपालको केसमा चाहिँ एकदमै अप्लाई हुन्छ बाहिर आई डोन्ट नो अबाउट दिस होइन तर वी रियली लुक एट त्यो मान्छेको क्यारेक्टर क्या होइन वाट काइन्ड अफ पर्सन हियर सी इज त्यसको मेन रिजन चाहिँ नेपालमा भर्खर एमबिए पास गरेको अथवा बिबिए पास गरेको मान्छे इज अ बिजनेस एडमिनिस्ट्रेसन तर उसले गएर चाहिँ म एउटा स्पेसिफिक एआईमा काम गर्दैछु भनेर भन्दाखेरि उसको एडुकेसनल ब्याकग्राउन्ड पनि त्यहाँबाट हुँदैन अथवा हुन्छ नि उसको त्यो ह्यान्ड्स अन एक्सपिरियन्सै नभएको हुन्छ त्यो सेक्टरमा त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई पनि ट्रस्ट गर्न अलिकति गाह्रो चाहिँ हुन्छ नम्बर वान फ्याक्टर द्याट वी अलवेज लुक इज क्यान वी ट्रस्ट दिस पर्सन अथवा क्यान वी ट्रस्ट दिस बिजनेस यो बिजनेसलाई भरोसा गर्न सक्छौँ त हामीले अथवा यो व्यक्तिलाई भरोसा गर्न सक्छौँ त हामीले भनेर द्याट इज द प्राइम फन्डामेन्टल कुरा भनौँ न त्यो बाहेक अर्को इम्पोर्टेन्ट कुरा विच इज भेरी अनेस्ट एज इन्भेस्टर्स इभन वी डोन्ट स्पिक मच हामी धेरै कुरा गर्दैन जस्तो लाग्छ वी निड रिटर्न्स होइन हामीले लगानी गर्ने भनेको त्यसबाट के रिटर्न आउँछ भनेर हो हामी वेआर नट सोसियल भनौँ न अथवा सोसियल एन्टरप्राइज पनि होइन हामी वी आर टिपिकल प्राइभेट कम्पनी होइन अनि वी लुक फर रिटर्न्स के हामीले लगानी गरेको व्यवसायले चाहिँ त्यसले भोलि गएर चाहिँ फाइदा निकाल्छ होइन भन्ने चाहिँ त्यो द्याट्स भेरी इम्पोर्टेन्ट यो दुइटा चाहिँ फन्डामेन्टल नै भयो ट्रस्ट र रिटर्न त्यो बाहेक पनि हुन्छ जस्तै त्यो भन्छ हाम्रो यो बिजनेसको ब्याकग्राउन्ड के हो होइन बिजनेसमा के चिजहरूको चाहिँ सिस्टम्सहरू कसरी डेभलप भएको छ स्केलेबल छ कि छैन होइन अनि त्यसपछि कतिको डिपेन्डेन्ट छ बिजनेस भन्ने कुराहरू हेर्छौँ होइन जस्तै कुनै व्यवसाय यस्तो छ जहाँ चाहिँ त्यसमा चाहिने सबै र मटेरियल्स अथवा रिसोर्सहरू चाहिँ नेपालमै पाइँदैन भने सो त्यो बिजनेसमा भेन्चर गर्ने कि नगर्ने भोलि गएर त्यसको हुन्छ नि त्यसलाई ह्यान्डलिङ कस्ट अरू कुराहरूले नै भोलि गएर अपेक्सले गर्दा नै हामीलाई गाह्रो होला भनेर चाहिँ हामीले त्यो भेन्चरिङ गर्दैनौँ सो बेसिक अरू चिज पनि हुन्छ हेर्ने चाहिँ अब टेक्नोलोजी इन्भेन्ट गरेको नगरेको एन्ड अल दिज आर अदर फ्याक्टर्स तर प्राइम टु मोस्ट इम्पोर्टेन्ट फ्याक्टर इज क्यान बी ट्रस्ट होइन भरोसा गर्न सक्छ कि सक्दैन दोस्रो चाहिँ रिटर्न दिन्छ कि दिँदैन त्यो दुइटा छ भने अनि त्यसपछि बल्ल नेक्स्ट नेगोसिएसन टेबलमा जान्छ अब इन्भेस्टमेन्ट भनेकै सिरिजमा नेगोसिएट गरेर गर्ने हो आज भेट्यो भोलि लगानी चाहिँ गर्दैनौँ हामी होइन उहाँलाई चिन्ने मौका लिन्छौँ उहाँसित अझै गफगाफ गर्छौँ होइन उहाँको बिजनेसको प्लान के छ त्यो बुझ्छौँ होइन उहाँले हामीबाट के एक्सपेक्ट गर्नुभएको त्यो बुझ्छौँ हामीबाट पैसा मात्रै लिनु खोज्नु भएको हो कि हामीबाट अरू एक्सपेक्टेसन पनि छ त्यो बुझ्छौँ कति मान्छेले चाहिँ लगानी गरेर लगानी मात्रै होइन कि यस्तो काम पनि गरिदियोस् भन्ने सोच्दो रहेछ सो के छ एक्सपेक्टेसन त्यो एकदम क्ल्यारिटीमा राख्नुलाई बुझ्छौँ सर्टन कन्डिसन्सहरू क्लियर भइसकेपछि चाहिँ ओके त तपाईँ र हामी बिचमा अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ है अब नाउ वी क्यान रियली फोकस इन के अरे स्टार्ट हाम्रो यो भेन्चर चाहिँ टुगेदर भनेर भइसकेपछि बल्ल वी पुट इन द मनी सो इट टेक्स हुन्छ नि ह्यान्डसम अमाउन्ट अफ टाइम राम्रै समय लाग्छ एउटा बिजनेसमा इन्भेस्टमेन्ट मटेरियलाइज हुनलाई अर्को एउटा कुरा पनि जोड्न खोजेको जस्तै तपाईँहरूले त्यो बुझ्नुहुन्छ बुझ्दै गर्नुहुन्छ होइन
त्यो बुझ्दै गर्ने क्रममा चाहिँ उसको त अपरेसन भइराखेको हुन्छ नि, त्यो इन्भेस्ट गर्ने नगर्ने समयसँग बिचमा पनि तपाईँहरूले केही सपोर्ट गर्नुहुन्छ उसलाई, त्यो डकुमेन्ट प्रिपेरेसन कुराहरू हुनसक्छ नि, कनेक्सन, यस्तो कुराहरूमा तपाईँहरूले इन्भेस्टमेन्ट नगर्ने हुँदा पनि सपोर्ट गर्नुहुन्छ के छ? यस, हामी क्लक बिजनेस इनोभेसन एउटा फन्डामेन्टल रिजन अफ एक्जिस्टेन्स भनौँ, हामी किन चाहिँ काम गरिरहेछौँ भनेर भन्दाखेरि चाहिँ एउटा मुख्य रिजन चाहिँ त्यो पनि हो। इन्भेस्टमेन्ट कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुँदैन, प्रायः त हुँदैन भनौँ न, चाहिँ कहिलेकाहीँ हुन्छ हुँदैन हुँदैन, प्रायः त हुँदैन, कुनै कुनै बिजनेसमा मात्रै लगानी गर्ने हो। र त्यो बाहेक पनि हामीले जुन चाहिँ हामीले प्रोग्राम्सहरू गरिरहेको हुन्छ त्यो प्रोग्राम्सको फन्ड रिजन नै उहाँहरूलाई एटलिस्ट कनेक्सन्स डेभलप होस्, राइट पिपलसित कनेक्ट होस् होइन, भोलि राइट सपोर्ट दिन सकोस् भन्ने हिसाबले चाहिँ हाम्रो प्रोग्राम्सहरू त्यसरी डेभलप गरिरहेको हुन्छ। हाम्रो आजसम्म गरिएको प्राय त अलमोस्ट से 90% प्रोग्राम्सहरू भनौँ न, 9 out of 10 प्रोग्राम्सहरू चाहिँ इज फ्री के। हामीले उद्यम गर्न चाहनेहरूसित चाहिँ पैसा लिँदैनौँ त्यसको लागि चाहिँ। मेन कारण इज फर देम टु ह्याभ त्यो फ्री एक्सेस, अनि त्यसपछि फर देम टु कम एन्ड लर्न फर्स्ट होइन। भोलि गएर व्यवसाय स्टार्ट गर्छु भन्ने पिरियड त पछिको कुरा हो, तर सुरुमै आएर त्यो इन्ट्रेस्ट पनि डेभलप गर्न चाहिँ नेसेसरी छ है भनेर सर्टन लेभलको डिस्कसन्सहरू चाहिँ गर्छौँ। त्यो एउटा। दोस्रो भनेको हामी सर्भिसेसहरूको थ्रुबाट पनि ब्याक स्टपिङ गर्छौँ क्या। भोलि गएर मलाई लगानी चाहिँ चाहिएको छ, तर मलाई केही पनि गर्न आउँदैन, डकुमेन्ट्सहरू मेरो फाइनेन्सियल डकुमेन्ट्सदेखि लिएर मेरो बिजनेस म्यानेजमेन्टदेखि सबै एकदम मेस्टअप छ भने हामी त्यहाँ गएर बिजनेस सिस्टम्स डेभलपमेन्टदेखि लिएर होइन, बिजनेस प्लान डेभलपमेन्टदेखि लिएर, अनि त्यसपछि हाम्रो इन्भेस्टमेन्ट प्लान, इन्भेस्टमेन्ट डेक भन्छ जुन इन्भेस्टरलाई जेनरली बुझाइन्छ, त्यो इन्भेस्टमेन्ट डेकदेखि लिएर हामी सबै बनाउन पनि हेल्प गर्छौँ होइन। सो जेनरली यो चाहिँ प्रोग्राम छ अहिले जुन चाहिँ हामीले अन्टरप्रेन्योर हर्ट भनेर प्रोग्राम गरिरहेछौँ, त्यसमा पनि लगभग 2 हप्ताको चाहिँ तालिम छ, ट्रेनिङ छ। त्यो ट्रेनिङ चाहिँ हामीले यही कुराहरू भनौँ न, उहाँहरूले आफ्नो व्यवसायलाई अझै बेटर बनाउनको लागि, अझै राम्रो बनाउनको लागि, अझै ग्रो गर्न रेडी बनाउनको लागि चाहिँ हामी 2 हप्ताको चाहिँ ट्रेनिङ दिइरहेछौँ उहाँहरूलाई। त्यसको एन्डमा चाहिँ दे विल बी क्रिएटिङ डकुमेन्ट क्या। हामीले इच सेसनपछि केही न केही डकुमेन्ट बनिरहन्छ। एन्ड अफ द पिरियडमा चाहिँ त्यो डकुमेन्ट बन्छ। त्यो डकुमेन्ट बनिसकेपछि त्यो डकुमेन्टमा सर्टेन एडिसन गरेर त्यो आधारमा चाहिँ उहाँहरूले ज्योति विकास ब्याङ्क प्लस हामीसित पनि, हामीसित इक्विटी भयो, ज्योति विकास ब्याङ्कसित डेट भयो, फाइनेन्सिङको लागि दे क्यान अप्लाई होइन। त्यो अप्लाई गरिसकेपछि अब अगेन ब्याङ्कको आफ्नो स्क्रिनिङ प्रोसेस छ, हाम्रो आफ्नो स्क्रिनिङ प्रोसेस छ। त्यो अनुसार चाहिँ हामीले जे होस् यी उद्यमीहरूलाई कुनै न कुनै तरिकाले डेट होस्, इक्विटी होस्, फाइनेन्स चाहिँ गर्छौँ so that they can start. एक कुरा गर्दै जाँदाखेरि एउटा सानो कुरा चाहिँ एड गरिहाल्छु है सुन्दा चाहिँ। हामी लास्ट 2 इयर्सदेखि चाहिँ हामी म्युनिसिपल लेभलमा चाहिँ प्रोग्राम्सहरू गर्नलाई धेरै ठाउँ गएको थियौँ कि। दाङ, हजुरको नेपालगञ्ज, वीरगञ्ज, विराटनगर, इटहरी, झापा, लट अफ प्लेसेस। अनि त्यहाँ जाँदाखेरि एउटा कुरा चाहिँ हामीले के रियलाइज गर्यो भने काठमाडौँमा बस्दाखेरि चाहिँ एउटा प्रोग्राममा 30 जना, एउटा कोहोर्टमा 30 जना व्यक्ति उद्यमी आउनुभयो भने त्यसमा 20 जना चाहिँ आइटी बेस्ड हुँदो रहेछ आज लगभग होइन। कसैले कसैले इ कमर्स भन्नुहुन्छ, कसैले चाहिँ रोबोटिक्स भन्नुहुन्छ, कसले के भन्नुहुन्छ, आइटी चाहिँ काहीँ न काहीँ त्यो एलिमेन्ट हुँदो रहेछ। हामीले बाहिर गएर बुझ्दाखेरि अझै पनि मेजोरिटी मोर देन 60% अन्टरप्रेन्योर्सहरू चाहिँ त्यहाँ कुनै न कुनै तरिकाले कृषि टच गर्नु हुँदो रहेछ कि। हाम्रो दाङको जुन चाहिँ एउटा प्रोग्राम गरिरहेको छ तुलसीपुरमा, त्यसमा अलमोस्ट 80% पिपल वेयर रिलेटेड टु एग्रिकल्चर क्या होइन। अनि उहाँहरूको इन्ट्रेस्ट पनि थियो कि एग्रिकल्चरमा होइन। अनि त्यो चाहिँ द्याट वाज भेरी इन्ट्रेस्टिङ। बाहिर गइसकेपछि प्रायः कृषि अनि टुरिज्मको सेक्टरलाई चाहिँ धेरै नै टच गरिँदो रहेछ। तर काठमाडौँमा हामी जुन प्रोग्राम्सहरू गरिरहेको छौँ चाहिँ एडभान्स सिटिजहरू, इभन पोखरामा पनि सिमिलर, यो एडभान्स सिटिजहरूमा चाहिँ हामीले अझै पनि काम गर्दाखेरि चाहिँ प्रायः मान्छेहरू चाहिँ आइटीलाई अलि एम्फोसिस गरिराख्नु भएको चाहिँ भेट्न चाहिँ भेट्छौँ। सो इभन हामीले यो जुन चाहिँ हजुरहरूले यो चितवनमा गरिराख्नु भएको छ नेपाल एग्रिटेक एक्सपो होइन, त्यसले त्यो डिफ्रेन्ट ठाउँको यो कृषि उद्यमीहरूलाई लिएर आउँदाखेरि हामी पनि त्यहाँ कुनै न कुनै हिसाबले कनेक्ट गर्न सक्यो भने आई थिङ्क हाम्रो लागि पनि त्यो इजी एक्सेस हुन्छ होला जस्तो लाग्छ क्या। ओके,
अब ठ्याक्क मैले जे एउटा क्वेसन सोध्नु लागेको थिएँ निकै यहाँ पनि अलिकति त्यही कुराहरू आइरहेको थियो होइन हजुर अनि गाउँमा लगानी गर्नु पर्यो नि भनेर भर्खरै केशव घिमिरेजीले फेसबुकमा लेख्नु भएको छ होइन एकजना देव रोकाजीले गाउँदेखि सहरको कुना कन्दारमा उत्पादित वस्तुको निर्यात र कृषकको उद्यम अनुसार कृषि लोन पाउनुपर्छ भन्ने उहाँले एडभाइस दिनु भएको छ। त्यो अब एन्टरप्रेन्योरसिप चाहिँ धेरै हाम्रो डिसेन्ट्रलाइज भइराखेको छ, हाम्रो यो इकोसिस्टममा इन्भेस्टमेन्ट गर्नेहरू चाहिँ सेन्ट्रलाइज भइराख्नु भएको छ होइन। त्यसलाई चाहिँ कसरी पहुँच बनाउने भन्ने कुरामा चाहिँ तपाईँहरू अलरेडी गइसक्नु भएको छ र त्यो पार्टनरसिपको लागि हाम्रो पनि ढोका ओपन छ हजुरलाई हामीले गर्न सक्ने। तर एउटा अर्को कुरा चाहिँ कहाँ हजुरको म्युट भयो जस्तो सुन्दैछु। तपाईँहरू सुनिरहेछ? हजुर हजुर बेटर। तपाईँहरू एज अ इन्भेस्टर चाहिँ तपाईँले हेरेर मात्र वा कुरा गरेर मात्र चाहिँ यो धेरैजनाको के बैंकसँग पनि त्यही कुरा कृषिमा लगानी गर्नेहरू जहाँ पनि अनि लगानी गर्छौँ भन्छौँ लास्ट टाइममा लगानी हुँदैन, त्यसले गर्दा चाहिँ उद्यमीहरूलाई निराशा धेरै छ भन्ने कुराहरू अहिले आइराखेको छ। भएन भनेर हुन त त्यो प्यासन हो होइन अगाडि बढ्नलाई कुरा। सो स्टार्टिङ गर्नेलाई जस्तो तपाईँ I think फेरि म्युट भयो। स्टार्टिङ एन्टरप्रेन्योरसिप जर्नी अब एसएस को लागि चाहिँ के गर्नुपर्छ होला? यो भइसकेकाहरू भइ नै सक्यो, देयर इज अ प्रब्लम होइन, उनीहरूले त हामी बुझ्छौँ हेर्छौँ सबै कुरा गर्छौँ। स्टार्टिङ वालाहरूले चाहिँ के कुरामा ध्यान दिनु पर्यो विनेशजी? सो द्याट दे डोन्ट ह्याभ टु बी लाइक ओहो त्यो इन्भेस्टरले कति टाइम लगाइदियो, बैंकले कति टाइम लगाइदियो, मेरो बिजनेस जसाको त्यसै भइराखेको छ भन्ने जुन अहिले काइन्ड अफ बजारमा र्युमर पनि छ, द्याट्स रियालिटी पनि भइरहेको छ नि। अब हामी स्टार्ट गर्नेवालाहरूलाई अलिकति कुरा गरौँ न, एज यर एक्सपिरियन्स हामी कसरी अगाडि बढ्नुपर्छ होला आफ्नो इन्भेस्टमेन्ट जोड गर्नको लागि? यसमा पहिला दुईटै टपिकमा गइहाल्छु। पहिला चाहिँ जुन चाहिँ गाउँ गाउँमा भन्नेवाला पार्ट छ त्यसमा चाहिँ हामीले पनि काठमाडौँमा बसेर धेरै सेन्ट्रलाइज भयौँ, अब चाहिँ होइन अब चाहिँ बाहिर जानुपर्छ भनेर लास्ट 2 इयर्समा चाहिँ नियरली 12 डिफ्रेन्ट डिस्ट्रिक्ट 12 विभिन्न जिल्लाहरूमा गएर चाहिँ प्रोग्राम्सहरू गऱ्यौँ। अब यो वर्ष पनि 7वटै प्रोभिन्समा चाहिँ विल बी डुइङ डिफ्रेन्ट प्रोग्राम्सहरू जहाँ चाहिँ उहाँहरूलाई बोलाएर हुन्छ त्यहाँ त्यो प्रोभिन्समा काम गरिरहनु भएको मान्छेहरूलाई चाहिँ बोलाएर उहाँहरूसित डिस्कसन गरेर उहाँहरूलाई सर्टन एउटा ट्रेनिङ्सहरू प्रोभाइड गरेर हामीले के सपोर्ट गर्न सक्छौँ भनेर डिस्कसन चाहिँ हामीले गर्ने त्यो लगभग निदो पनि भइसकेको छ। विल बी डुइङ द्याट होइन। गाउँ गाउँमै पुग्नु चाहिँ अझै पनि हामीलाई अलिकति अप्ठ्यारो किन छ 77 जिल्लामा भने हामी पनि वी ह्याभ हुन्छ नि लिमिटेड स्ट्रक्चर लिमिटेड रिसोर्सेस भनौँ न। हामीसित पनि त्यति धेरै पहुँच जुन हिसाबले अब ब्याङ्क त आजको दिनमा सबै ब्याङ्क 77 जिल्लामा अपरेट गर्दैन भने हामी एउटा इन्भेस्टमेन्ट कम्पनीलाई 77 जिल्लामा लगानी के अरे अपरेट गर्नु चाहिँ साह्रै नै गाह्रो हुन्छ, सम्भव पनि छैन आजको दिनमा। तर बिस्तारै चाहिँ हामी प्रयत्न चाहिँ छ, हामी हरेक ठाउँबाट चाहिँ एटलिस्ट इच्छुक व्यक्तिहरूलाई चाहिँ कनेक्ट गरौँ न, हामीसित चाहिँ जोडिउँ न भनेर चाहिँ कोसिस चाहिँ गरिरहेको छौँ पहिलो पार्ट। दोस्रो पार्टमा चाहिँ नयाँ उद्यम गर्न चाहनेहरूले सबैभन्दा ठुलो चाहिँ बिजनेस सुरु गर्नुभन्दा अगाडि उद्यम सुरु गर्नुभन्दा अगाडि नै ध्यान दिनुपर्ने कुराहरूलाई चाहिँ ध्यान दियो भने बिजनेस पहिले नै सिस्टममा बन्छ क्या। सुरुमा बिजनेस त गर्नुपर्ने पहिलाको जुन चाहिँ अब हामी सिस्टम भन्छौँ होइन, अथवा एउटा डकुमेन्ट बनाउने भन्छौँ, प्लान भन्छौँ, अथवा फाइनेन्सियल अकाउन्ट्स आफ्टर एटलिस्ट मेरो कहाँ खर्च भइरहेछ, मैले कसरी आम्दानी गरिरहेको छु होइन। व्यवसाय छुट्टै हो, म व्यक्ति छुट्टै हो, मैले फेरि व्यवसायमा आएको पैसा मेरो पर्सनल खर्चको लागि चलाइरहेको छु भने भोलि गएर चाहिँ त्यही कुराहरूले चाहिँ अलिक धेरै भइसकेपछि चाहिँ त्यो धेरै चुहावटलाई टाल्न पनि गाह्रो हुन्छ कि भत्काउनै पर्ने हुन्छ त्यो व्यवसाय पुरै नै। सो त्यो कारणले गर्दा सुरुमै फर्स्ट लेभलमा स्टार्ट गर्दाखेरि नै बिजनेसको डकुमेन्ट्सहरूलाई चाहिँ मिलाएर बनाउने। सबैभन्दा इम्पोर्टेन्ट नै बिजनेस भनेको कुनै न कुनै तरिकाले पैसाको वरिपरि घुम्ने चिज हो होइन। व्यवसायमा पैसाको ठुलो हुन्छ नि यो आत्मा नै हो भनौँ न एक हिसाबले होइन। सो त्यो पैसाको कुरालाई चाहिँ एकदमै वेल म्यानेज आफ्नो त्यो आत्मालाई चाहिँ एकदमै सन्तुष्ट तरिकाले राख्नु चाहिँ अति नै इम्पोर्टेन्ट छ होला। त्यही भएर एटलिस्ट खर्च कहाँ, लगानी मेरो कति होइन, मैले कति फिर्ता लिएँ अनि मैले कसरी आम्दानी गरिरहेको छु, अब आम्दानी अझै कसरी बढाउन सक्छु भन्ने सबै कुराहरूलाई चाहिँ एकदमै राम्रो तरिकाले डकुमेन्टमा राख्नु भयो भने
मैले अघि नै भने नि हामीले हेर्ने दुईटा सबैभन्दा इम्पोर्टेन्ट कुरा एउटा ट्रस्ट हो एउटा रिटर्न हो पैसा कमाउन योग्य व्यवसाय छ उहाँहरूले चाहिँ ल न म तपाईँको नि पैसा लिन्छु तपाईँलाई नि पैसा कमाएर दिन्छु भने नि हामीले नाइ त अवश्य भन्दैनौँ के होइन तर हामीलाई त्यो उहाँले भन्दै गर्दाखेरि चाहिँ हामीलाई पनि भरोसा हुनु पर्यो नि त होइन उहाँतिर एउटा प्रब्लम हामी प्राय उद्यमीमा देखिरहेको चाहिँ उहाँहरू चाहिँ त्यो यो ग्रान्टले गर्दा पनि हो कि जस्तो लाग्छ कहिलेकाहीँ होइन गएर अरूको पैसा फ्रीमा लिएर चाहिँ चलाउन भन्ने टाइपको मेन्टालिटी कोही कोही मान्छे देखिँदो रहेछ क्या अथवा हुन्छ नि रिटर्न दिन नपाए हुन्थ्यो भन्ने टाइपको मेन्टालिटी हुँदो रहेछ कि सो त्यस्तो मेन्टालिटी भएको मान्छेहरूमा इन्भेस्ट गर्दाखेरि कहिलेकाहीँ हामीलाई पनि त्यो डिफ्रेन्ट सेन्टिमेन्ट हुन्छ यस्तो हो यसैमा पनि यसरी सोचौँ न ब्याङ्कले कर्जै नदिने होइन कर्जा त दिन्छ होइन हामीले पनि लगानी नै नगर्ने लगानी त गर्छौँ हाम्रो लिमिटेड रिसोर्सेस छ ब्याङ्कको अलिक ठुलो पुँजी छ त्यही भएर ब्याङ्कले अलिक धेरै ठाउँमा गर्न सक्छ होला हामीले अलिक कम ठाउँमा गर्न सक्छौँ होला र हामीसँग आएको सबै उद्यमीलाई हामीले लगानी गर्न चाहिँ सक्दैनौँ होइन त्यही भएर हामीले पनि स्क्रिन चाहिँ अलि राम्रै तरिकाले गरिरहेको हुन्छौँ त्यही भएर अब डकुमेन्ट जति राम्रो जति बलियो बनाउनु भयो जति राम्रो कागज भयो होइन जति वेल प्लान तपाईँको पैसाको कुराहरू छ त्यति नै हामी पनि इच्छुक हुन्छौँ हामीले पनि लगानी गर्दाको पैसा ल्याएर सही ठाउँमा राख्यौँ भने त भोलि गएर हामी पनि त्यो पुँजी बढाउँदै लिएर अझै धेरै मान्छेलाई के अरे व्यवसायमा लगानी गर्न पाउँथ्यौँ नि त सो हामी इन्ट्रेस्टेड छौँ नयाँ व्यवसाय गर्ने मान्छेलाई चाहिँ यति मात्रै भन्छु सुरुमा गर्दाखेरि थाँती गर्दाखेरि नै बनाउनु पर्ने जुन चाहिँ डकुमेन्ट्स हुन्छ बरु एक्स्ट्रा तपाईँले यसै पनि व्यवसायमा लगानी गर्नुहुन्छ होइन बरु 5,000 बढी लगानी गर्नुहोस् 10,000 बढी लगानी गर्नुहोस् 10 दिनको ट्रेनिङ लिनुहोस् अथवा नयाँ एउटा कोही कम्पनीसित काम गर्नुहोस् के गर्नुहोस् तर सुरुदेखि नै त्यसलाई म्यानेज गर्दै लैजानु भने व्यवसाय भोलि बढ्ने सम्भावना चाहिँ एकदमै प्रबल हुन्छ थ्याङ्क यू विनयजी यो ठ्याक्क नयाँ उद्यमीलाई चाहिँ एउटा ट्र्याक तपाईँले दिनुभएकोमा चाहिँ यो रियल्ली इन्भेस्टमेन्ट खोज्नु अगाडि र इन्भेस्टमेन्ट गर्नु अगाडि चाहिँ गर्नुपर्ने कुरा भनेको कहाँ जाने भोलि अपरेसन वाइज चाहिँ के हुने कुरा छँदैछ यहाँ हाम्रो अनिल बस्नेतले लेख्नु भएको छ किसानको लागि चाहिँ एग्री लोन र फाइनेन्सियल लिटरेसीको ट्रेनिङ जरुरी छ जस्तो लाग्छ किसानले एकाउन्टेबिलिटी मेन्टेन नगरिदिँदा अलिक गाह्रो सिचुएसन भएको जस्तो छ कि भन्ने कुरा आएको छ होइन सो तपाईँले भन्नुभएको र अनिलजीको कुरालाई हामीले अगाडि बढाउँदै अनि त्यो कुरालाई अगाडि बढाउँदै चाहिँ गर्दा अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो तपाईँहरूले चाहिँ त्यो चिजको मार्केट र रिसोर्सेस कति छ छैन भन्ने पनि हेर्नुहुन्छ इन्भेस्ट गर्दा होइन त्यो सँगसँगै चाहिँ तपाईँहरूले चाहिँ के म्याचिङ पनि गरिदिनुहुन्छ जस्तै कोही चाहिँ प्रोड्युसर छ भने प्रोड्युसर कम्पनी छ कुनै मार्केट कम्पनी यस्तो कामहरूलाई पनि केही गर्नु भएको छ क्लब बीले त्यस्तो केही छ त्यो हुन्छ नि जस्तै अब समहाउ जस्ट लाइक हामीले तरकारी अचार बनाउने कम्पनी कुनै आयो भने तरकारी उसलाई प्रोड्युस गरिदिने होइन वा त्यसरी गर्ने त्यसरी कुनै भ्यालु चेन त्यसरी जोडी काम किन तपाईँहरू नम्बर अफ एन्टरप्रेनर त कनेक्ट भइराखेको हुन्छ त्यस्तो गर्न सक्ने सम्भावना केही छ यो समस्या किनभने मैले यहाँ अमरजीले पनि लेख्नु भएको छ प्लस एग्रिकल्चरमा एउटा समस्या भनेको त्यो मार्केट लिङ्केजसँगको छ कि त्यसमा केही गरिरहेछ गर्न सक्ने तपाईँ आइडिया केही छ हामीले अहिले करेन्टली पहिला म्युनिसिपल लेभलमा डिस्कसन गर्दाखेरि चाहिँ पहिला तालिम दिइसकेपछि जुन चाहिँ सक्षम उद्यमीहरू हुनुहुन्छ त्यो उद्यमीहरूलाई चाहिँ मार्केटमा गएर कनेक्ट गर्नको लागि त्यहाँको लोकल मार्केट प्लेस होला अथवा इभन इन्टरनेसनल मार्केट प्लेसेस नेसनल लेभलको मार्केट प्लेसेसहरू हुन्छ त्यसमा चाहिँ गएर कनेक्ट गराउन त भन्ने चाहिँ हाम्रो डिस्कसन्सहरू चाहिँ गऱ्यौँ त्यो अनुसार हामीले तालिम चाहिँ गऱ्यौँ होइन मार्केट लिङ्केजेसमा चाहिँ हामी अझै पनि प्रयत्नरतै छौँ भन्नुपर्ला त्यो बाहेक चाहिँ हामीले प्रोग्राम्सहरू जुन चाहिँ गरिरहेको हुन्छ काठमाडौँमा हुने प्रोग्राम त्यसमा चाहिँ काठमाडौँमा मात्रै नभएर नेपालको हरेक ठाउँबाट चाहिँ हामी मान्छे चाहिँ इन्भाइट गर्छौँ होइन व्यवसाय उद्यमीहरूलाई चाहिँ इन्भाइट चाहिँ गर्छौँ एउटा त्यही कनेक्सन भन्ने जुन चाहिँ प्रोग्राम छ हामी जुन भारतीय राजदूतावाससित मिलेर नै गर्छौँ त्यसको पनि इन्टेन्सन चाहिँ नेपालमा उद्यम गरिरहेको मान्छे नेपालमा मात्रै होइन है इन्टरनेसनल लेभलमा पनि इन्डियाको बजार यति ठुलो छ त्यो बजारमा पनि हामीले चाहिँ कनेक्ट गर्न सक्छौँ इलामको चिया
किन चाहिँ अर्को ठाउँमा जान इन्डियामा जान सक्दैन त अथवा इन्डियामा सेल हुन सक्दैन त भन्ने तरिकाले त्यसलाई बजारीकरण भनौँ अथवा इभन त्यहाँको इन्भेस्टरहरूसितको रिलेसनसिप भनौँ त्यो डेभलप गर्नको लागि चाहिँ हामीले यो कनेक्सन भन्ने प्रोग्राम पनि गरिरहेको हुन्छौँ। अब यो तेस्रो संस्करण भन्नु 3rd एडिसनमा जाँदैछ त्यसको चाहिँ। त्यो बाहेक हामी अहिले करेन्टली अरू जुन चाहिँ ओपन प्रोग्राम्सहरू सबै प्रोग्राम्सहरू हुन्छ त्यो प्रोग्राम्समा चाहिँ पार्टिसिपेट हुनुभएको मान्छेहरूलाई चाहिँ जहिले पनि हामी पियरसित कनेक्ट हुनु छ है। पियरसित अहिले यो एन्टरप्रेन्योर भन्ने प्रोग्राममा नै पार्टिसिपेट हुनुभएको 35 जना जो उद्यमी हुनुहुन्छ त्यो उद्यमीहरूलाई चाहिँ हामीले एउटा पियर टु पियर नेटवर्क डेभलप गरेर चाहिँ एउटा ग्रुप क्रिएट गरेका छौँ। त्यो ग्रुपबाट चाहिँ एकअर्कासित एउटाको बिजनेसले अर्को बिजनेससित कनेक्ट हुन सक्छ भनेर हामीले त्यो फेसिलिटेट चाहिँ गरिरहेको नै हुन्छ। अनि अमरथिङजीले क्वेसन सोध्न चाहनु भएको छ। अमरजी तपाईँ क्वेसन सोध्नलाई जुम आउनु पर्ने छ, म एक्सेप्ट गर्छु। अघिल्लो पार्ट उहाँले मिस गर्नु भएको भएर अमरजी तपाईँ लाइभमा हुनुहुन्छ, त्यस कारण जुममा इन्ट्री गर्नु होला। आई विल एडमिट। यहाँ हाम्रो एउटा सरले अल्का मज्ञानी समथिङ मैले उच्चारण गर्न उसको म्युट भयो त्यसलाई। हामी तपाईलाई प्रोग्रामको लास्टमा वा पर्सनली म तपाईलाई त्यसमा मेसेज गर्नेछु तपाईहरुलाई कनेक्ट गराउनको लागि। अर्को एउटा कुरा गरौँ, हामी टाइमको अन्तिममा चाहिँ आइसकेका छौँ। अब यो सबैजनाले डकुमेन्टेसन अघि नै तपाईले पनि भन्नुभयो, डकुमेन्टेसन र तपाईले रिटर्न कति आउँछ भन्ने कुराहरू। कुनै कुनै उद्यमहरू चाहिँ के हुन्छ भनेदेखि रियली टाइम टेकिङ हुन्छ के। जस्तै तपाईले कसैले फुड प्रोडक्सन प्लस प्रोसेसिङमा लाग्नुभयो भने इट्स माइट टेक अफ 5, 6 years, 7 years। यस्तो लङ टर्म इन्भेस्टमेन्टमा पनि कुनै अपर्च्युनिटीहरू देख्नु भएको छ? कुनै इन्भेस्टर हुनुहुन्छ जो त्यस्तो कुरामा इन्ट्रेस्टेड हुने, वा त्यस्ता इन्भेस्टरहरूले के गर्नुपर्छ होला तपाईको अनुभवमा? अब बैंकले पनि इन्भेस्ट गर्न साथ अर्को मनदेखि नै ब्याज लिन थाल्छन् हैन। अब यसमा भनेको इक्विटी इन्भेस्टमेन्ट नै सबभन्दा बिग पार्ट हो हैन। जस्तै लाइक 100 रोपनीमा 50 रोपनीमा कसैले फ्रुटहरू लगाउन खोज्यो वा जडीबुटीमा काम गर्न सक्यो भने अलिकति टाइम लाग्छ। त्यस्तोमा चाहिँ इक्विटी इन्भेस्टमेन्ट मेन हो। एज अ इक्विटी इन्भेस्टमेन्टलाई लिड गरिराख्नु भएको भएर चाहिँ यसमा के यस्तो इक्विटी इन्भेस्टमेन्ट यस्तोमा कस्तो कस्तो प्रोभिजनहरू छ होला, अपर्च्युनिटी के हुन सक्ला विनयजी? हामीले एज इक्विटी इन्भेस्टर चाहिँ हामी जहिले पनि के चाहिँ ब्याक अफ आवर माइन्ड हामीले अन्डरस्ट्यान्ड गरेर बस्या हुन्छौँ भने हामीले लगानी गरेको व्यवसायले हामीलाई रिटर्न चाहिँ तत्कालै 1 महिना 2 महिना 3 महिना 6 महिना 1 वर्षमा दिँदैन है। यसले चाहिँ हामीलाई मिनिमम पनि 2 वर्ष 3 वर्ष अथवा कुनै कुनै केसमा 5-7 वर्ष, हामी चाहिँ 7 इयर्सको एक्जिटसम्म पनि सोचिसकेका हुन्छ होइन। सो 7 वर्षसम्म पनि लाग्न सक्छ। कुनै कुनै व्यवसायले चाहिँ हामीलाई त्यतिसम्म चाहिँ पुर्याउन सक्छ है भन्ने हुन्छ। प्रब्लम चाहिँ के देख्छु फेरि यसमा भने हामीले कुनै व्यवसायमा लगानी गऱ्यौँ 7 वर्षपछिको एक्जिट हामीले प्लान गरिरहेछौँ भने त्यो 7 वर्षसम्म हामीले त्यो व्यवसायले के गरिरहेछ, कसरी काम गरिरहेछ भनेर कनेक्टेड रहन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जहाँ काहीँ न काहीँ अझै पनि हाम्रो यो इन्भेस्टर र व्यवसायी बिच अलिकति चाहिँ लुप होल चाहिँ हामीले अझै पनि महसुस गर्छ। हामीले कति प्रयत्न गर्दाखेरि पनि कहिलेकाहीँ त्यो वेल स्ट्याब्लिस भनौँ वेल सिङ्क्रोनाइज चाहिँ हुन सक्दैन। त्यो एउटा पार्ट चाहिँ ले रोक्ने हो। नत्र हामी वी आर मेन्टली रेडी हो। कुनै कुनै व्यवसायलाई चाहिँ समय लाग्न सक्छ, कुनै कुनै व्यवसायको रिटर्न दिनलाई चाहिँ समय लाग्न सक्छ। आखिर इक्विटी इन्भेस्टर भनेकै त्यही हो। तपाईँले व्यवसाय चाहिँ गर्न खोजिराख्नु भएको छ, त्यसमा म पनि इन्ट्रेस्टेड छु मेरो पैसा हाल्नको लागि। म बुझ्छु त्यसमा सर्टेन रिस्क पनि छ, सर्टेन समस्याहरू पनि आउन सक्छ र त्यो समस्या तपाईँहरूसित मिलेर हामी पनि त्यसलाई फेस गर्न रेडी छौँ भनेर नै हामीले लगानी गर्न चाहिँ होइन। तर यति मात्रै चाहिँ के भन्न चाहन्छु भने अगेन कमिङ ब्याक, त्यो उद्यम गर्ने मान्छेले चाहिँ एटलिस्ट ल तपाईँको पैसा लिएको छु भने म फुल अकाउन्टेबिलिटी लिन्छु है, मैले रेस्पोन्सिबिलिटी पुरै जिम्मेवारी म लिन्छु हजुरको पैसाको भन्ने तरिकाको एटलिस्ट त्यो भनौँ न उहाँहरूको एफर्ट देखियो भने चाहिँ हामीलाई विल बी भेरी ह्याप्पी टु फाइनेन्स होइन। र अगेन हजुरले अघि भने जस्तो 7 वर्षपछि नै रिटर्न आउने छ भने विल फाइन। अमरजी आइसक्नु भएको छ। अमरजी मैले तपाईलाई गरेँ। ओके, तपाईँ क्वेसन राख्न सक्नुहुन्छ अमरजी। थ्याङ्क यू सो मच तपाईँहरूलाई। नमस्कार सबैजनालाई। यो एग्री फाइनेन्सिङ यो एकदम सिरिज अफ उसले गर्दाखेरि धेरैभन्दा धेरै सूचनाहरू
लिन पाइएको छ। यसको लागि चाहिँ कृषक र प्रविधि टिम, R&D टिम सबैलाई धेरै धेरै थ्याङ्क यू। मैले अलिकति अगाडि लगभग यो सिरिज टक सिरिज चाहिँ म छुटाउँदिनँ, चाहिँ के भन्छ फेसबुक लाइभबाट होस् अथवा जहाँबाट भए पनि छुटाउँदिनँ। अनि आज चाहिँ अलिकति अगाडिको यो पार्ट चाहिँ मैले मिस गरेँ। मैले अहिले खास मेरो प्रश्न चाहिँ नेपाल सरकारले अहिले यो सहकारी कोअपरेटिभहरूमा जति पनि त्यसको जुन क्यापिटलहरू त्यहाँ चाहिँ बसेका हुन्छ नि, त्यसको चाहिँ प्रोडक्टिभ युटिलाइज गर्ने उद्देश्यले एउटै सहकारीले पनि फेरि ठुलो स्केलमा जान नसक्ला। त्यसले गर्दाखेरि चाहिँ धेरै सहकारीहरू मिलेर अलि ठुलो स्केलको उद्यम व्यवसायहरू उद्योगको रूपमा चाहिँ लिएर जान सकोस्, ताकि उनीहरूमा चाहिँ के भन्छ चाहिँ भएको सेभिङहरूको चाहिँ प्रोडक्टिभ युटिलाइज भएर अनि त्यसको चाहिँ उसको मेम्बरहरूलाई चाहिँ बढीभन्दा बढी फाइदा पुर्याउन सकोस् भन्ने उद्देश्यले अहिले चाहिँ विशिष्टीकृत सहकारीको अवधारणा आछ। त्यो अवधारणा अनुरूप चाहिँ मेरो ख्यालमा भएअनुसार पनि 2-4वटा चाहिँ उहरू विशिष्टीकृत सहकारीहरूले चाहिँ दर्ता गरेर उद्योगको कामहरू सुरु गरेका छ है। यो लुम्बिनी प्रदेश भयो, 1 नम्बर प्रदेश भयो। अनि उसमा मैले यहाँनिर अहिले के गर्नु खोजेँ भने मेरो अनुभवले चाहिँ के भन्छ त कोअपरेटिभको केसमा भन्नलाई भने उनीहरू चाहिँ बचत र ऋणमा चाहिँ च्याम्पियनै हो। हजुर है, बचत र ऋण कसरी गर्ने, बचत कसरी गर्ने, ऋण कसरी सदस्यलाई ऋण कसरी दिने भन्ने पार्टमा त तिनलाई जित्ने यो ब्रह्माण्डमा कोही पनि हुँदैन। तर व्यवसाय गर्ने कुरा जुन छ, राज्यले जुन एउटा नयाँ नीति लिएर आएको छ, त्यो व्यवसाय चाहिँ त्यसको डाइनामिक्स अलग हो। सहकारीहरूमा सानो स्केलसम्मको चाहिँ व्यवसाय गर्नलाई चाहिँ खासै समस्या नहोला, तर ठुलो स्केलको चाहिँ उद्योगकै रूपमा लिएर जाने हिसाबले चाहिँ जाँदाखेरि चाहिँ उनीहरूको चाहिँ अहिले भइराखेको उसमा चाहिँ दक्षता क्षमताको केसमा चाहिँ म शङ्का गर्छु क्या है। मैले 3वटा ठाउँमा पनि यो कुरा भन्ने गरेको छु। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो उसले त्यसरी विशेष सहकारीको उसमा चाहिँ आएको हो। अस्तिसम्मको नीति अनुसार चाहिँ न्यूनतम 25वटा सहकारी मिलेर एउटा विशेषकृत सहकारी चाहिँ गठन गर्न सकिने प्रावधान थियो। अहिले फेरि नीतिमा अलिकति पुनः चाहिँ उसै समीक्षा भइराखेको छ। मैले मेरो प्रश्न के हो भने तर सहकारीले राज्यले जतिसुकै त्यो अवसर दिए पनि सहकारीको व्यावसायिक जुन दक्षताको अभाव जुन छ त्यो अभावलाई पनि पूर्ति गर्ने र सँगसँगै उनीहरूमा अलिकति त्यो गर्न खोजेको जतिमा जति लगानी चाहिने हो त्यति लगानी केही गरी पुगेन भने लगानी प्लस दक्षता म्यानेजमेन्ट एक्सपर्टिज होइन, यो दुईटै चिज चाहिँ तपाईँहरूबाट जान सक्छ कि सक्दैन भनेर मेरो एउटा जिज्ञासा यो मैले के सन्दर्भमा म सोध्नु खोजेको भन्नलाई भने लुम्बिनी प्रदेशमा चाहिँ एउटा लुम्बिनी विशेषकृत सहकारी भनेर चाहिँ त्यहाँ खुलिया छ डेयरी इन्डस्ट्रीको लागि। अनि त्यसमा चाहिँ 76वटा सहकारीहरू प्रोभिन्सभरिका सहकारीहरू त्यसमा अलरेडी एसोसिएट छन्, र पनि उनीहरूमा पुँजी पुगिरहेको छैन। उनीहरूले जुन योजना प्रस्ताव गरिरहेको छ उद्योग र पनि त्यहाँनिर पुँजी पुगिरहेको छैन। एउटा पुँजी पुगेको छैन, दोस्रो के हो भने इच्छा छ, जाँगर छ, तत्परता छ, मासको चाहिँ सदस्यहरूको चाहिँ एउटा स्ट्रेन्थ पनि छ, तर त्यति मात्रैले व्यवसाय त चल्दैन। त्यसको डाइनामिक्स त अलगै छ यहाँनिर। त्यो चाहिँ त्यहाँ ल्याकिङ छ। त्यसले गर्दाखेरि तपाईँहरूको पुँजी पनि अनि सँगसँगै म्यानेजमेन्ट एक्सपर्टिज पनि जाने त्यस्तो चाहिँ प्रोभिजन छ कि छैन, यो मेरो छोटो प्रश्न। तर भूमिका अलि लामो भयो, सरी है। होइन, ठिक छ हजुर। विनयजी हजुर बुझ्नुभयो हजुरले? सहकारीहरूले अहिले उद्यम सुरु गर्दैछन्, गर्नुपर्छ भन्ने कमिटमेन्ट गरेको छ, सरकारले अनिवार्य गरेको छ। यस्तो अवस्थामा तपाईँको इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ यस्तो सहकारीलाई पनि इन्भेस्टमेन्ट गर्ने वा केही सोच छ कि छैन? उनीहरूलाई त एकदम चाहिएको छ, पैसा चाहिँ अहिले अलिकति छ होला, तर बिगको लागि नहोला, के गर्न सकेला भन्ने अमरजीको क्वेसन। अहिले अमर सर, फर्स्ट अफ अल थ्याङ्क यू हजुरलाई प्रश्न सोधिदिनु भएकोमा। अनि कन्टेक्स्ट हजुरले वेल डिस्क्राइब पनि गरिदिनु, भूमिका पुरै तरिकाले पनि बुझाइदिनु भयो। त्यो आइ एम भेरी वेल इन्फर्म भनौँ न। अब अहिलेको लागि चाहिँ हामीले जुन चाहिँ इन्भेस्टमेन्ट सर्कल भनेर एउटा इन्भेस्टमेन्ट फर्म चलाइरहेको छौँ,
त्यो इन्भेस्टमेन्ट फर्मको मुख्य उद्देश्य को इन्भेस्टमेन्ट तरिकाले चाहिँ गर्ने हो। को इन्भेस्टमेन्ट मोडल भनेको चाहिँ के हो भने कहिलेकाहीँ इभन इन्भेस्टमेन्ट कम्पनीको पुँजी चाहिँ कम हुनसक्छ, कुनै ठुलो बिजनेस अथवा ठुलो उद्यममा लगानी गर्नुपर्ने भएको बेलामा, त्यो बेलामा चाहिँ हामी को इन्भेस्टमेन्ट, हाम्रो इन्भेस्टमेन्ट पार्टनर्सहरू भन्छ, इन्भेस्टमेन्ट पार्टनर्सहरूलाई इन्भाइट गरेर लार्जर इन्भेस्टमेन्ट चाहिँ हामीले त्यसरी रेज गर्छौँ। एक दोस्रो, हाम्रो कम्पनीको नीति भनेर कम्पनीको पोलिसीमै हामीले के गरेको छ भने हामी चाहिँ फन्ड अफ फन्ड मोडल्समा जाने हो है। हामीले भोलि गएर उद्यममा लगानी गर्न चाहने धेरै कम्पनीजहरू हुनुहुन्छ होइन, धेरै अब वित्तीय संस्थाहरूमा पनि त्यो हिसाबको इन्ट्रेस्ट बढ्दैछ भने ल ठिक छ, उहाँहरूलाई एउटा च्यानल चाहिँ हामी इन्भेस्टमेन्ट सर्कलको थ्रुबाट दिन सक्छौँ, सो द्याट बिगर हुन्छ नि ठुलो पुँजीको लागि ठुलो पुँजीले सञ्चालन गर्नुपर्ने अथवा ठुलो पुँजी चाहिने सुरुवाती पुँजी नै ठुलो चाहिने व्यवसायलाई चाहिँ हामीले त्यसरी लगानी गर्न सक्छौँ भनेर त्यो फन्ड अफ फन्ड्स मोडल प्लस यो को इन्भेस्टमेन्ट मोडलबाट नै हामी मेनली नै प्रायोरिटाइज गरिरहेको हो। त्यस्तै चाहिँ हजुरले भनेको जुन चाहिँ नेपाल सरकारको अहिलेको इन्ट्रेस्ट छ त्यसलाई पनि फुलफिल गर्छ जस्तो लाग्छ हामीले गर्नु खोजेको कामबाट। त्यति भन्दै एउटा फिलिङ चाहिँ हामीलाई पनि के हुन्छ भने यो व्यवसायमा लगानी गर्नु र यो स्टक मार्केटमा लगानी गर्नु अलिकति भिन्न हो है भन्ने कुरा यो स्टार्टअप जुन चाहिँ भन्छ हामीले सुरुवाती व्यवसायी र स्टक मार्केटमा यो रनिङ भइरहेको र पब्लिक ट्रेडेड कम्पनीमा लगानी गर्नुमा अलिक फरक हुन्छ है भन्ने धेरैमा अझै पनि त्यो इभन इन्भेस्टरहरूलाई पनि त्यो लिटरेसी छैन क्या। इन्भेस्टरहरूलाई पनि त्यो इन्भेस्टमेन्टको साक्षरता भनौँ न, इन्भेस्टमेन्ट लिटरेसी छैन कि, जुन कारणले गर्दाखेरि कहिलेकाहीँ हामीलाई अप्ठ्यारो हुनसक्छ। तर ह्याभिङ सेड द्याट हामीले अहिले जुन ग्रुप फर्म गरेको छ त्यो ग्रुपबाट चाहिँ सबैजना स्टार्टअपलाई माया गर्ने, सबैजना उद्यमीलाई माया गर्नेहरूको ग्रुप छ। त्यो ग्रुपबाट चाहिँ हामीले यो को इन्भेस्टमेन्ट मोडलबाट ठुलो व्यवसायहरूलाई पनि त्यसरी पुँजी चाहिँ निकाल्न सक्छौँ। साथमा साथ हजुरले जुन चाहिँ म्यानेजमेन्टको साइडमा भनेको छ, यदि कुनै कोअपरेटिभ कम्पनी अहिले हामीलाई कम्पनीमा अफिसमा फोनहरू पनि आइरहेको हुन्छ, कहिले हेटौँडाबाट, कहिले हजुरको काभ्रेबाट, कहिले सिन्धुपाल्चोकबाट कोअपरेटिभहरूले नै फोन गरिराख्नु भएको हुन्छ। अनि उहाँहरूले फोन गर्दाखेरि चाहिँ हामी यस्तो तरिकाले गर्न इच्छुक छौँ, के गर्न सकिन्छ होला भनेर भन्दाखेरि हामी ठिक छ हजुरहरूलाई भेटौँ, कुरा गरौँ, हजुरहरूको इन्ट्रेस्ट बुझौँ, त्यसपछि चाहिँ तपाईँ र हामीहरू बिचमा सिमिलर थट प्रोसेस तपाईँहरूको ले गर्न खोजेको र हामीले गर्न खोजेको मेल खान्छ भने मिलेर हामीले यो यसरी को इन्भेस्टमेन्ट मोडलमा हामीले लगानी गर्न सक्छौँ भनेर चाहिँ हामीले चाहिँ कुरा चाहिँ गरिरहेको हुन्छौँ। त्यो गर्दाखेरि हाम्रो म्यानेजमेन्ट एक्सपर्टिज उहाँहरूले लगानी गर्नुभएको व्यवसायमा पनि जान्छ होइन। त्यो प्रयत्न चाहिँ हामीले सुरु गरिसकेका छौँ अमर सर। त्यसले डज द्याट आन्सर योर क्वेसन अमर सर? हजुरको प्रश्नलाई उत्तर दिन्छ? थ्याङ्क यू सो मच, धेरै। अनि मैले एउटा प्रस्ताव पनि गरिहालेँ। म चाहिँ यो थर्ड विक, यो महिनाको थर्ड विक चाहिँ फेरि उता पश्चिम जाँदैछु। त्यो सिलसिलामा उहाँहरूसँग मेरो भेटघाट पनि हुन्छ। म चाहिँ बिफोर गोइङ देयर यदि तपाईँसँग चाहिँ टाइम भयो भने सो एकचोटि मिठो कफीको साथमा होइन तपाईँहरूको अलिकति केही कुराहरू भयो भने म यहाँबाट चाहिँ उसमा चाहिँ बुटोल जाँदाखेरि ल यस्तो पनि सम्भावना छ, के हो त भनेर चाहिँ मैले केही कुराहरू चाहिँ राख्न पाउँथेँ होइन। त्यसले गर्दाखेरि अर्को हप्तातिर कुनै यो हप्ताको कुनै बेला तपाईँहरूलाई चाहिँ ऊ भयो भने एउटा चाहिँ फेस टु फेस एक्चुअली भेटेर कफी पनि खाँदै एक्चुअली अलिकति बढी बुझ्न पाए हुन्थ्यो भन्ने पनि भयो तपाईँको कुरा। स्योर अमरजी, एनी टाइम हजुर जस्तो साथीभाइहरूसित भेट्नको लागि हामी जहिले पनि तत्पर छौँ। मेरो कन्ट्याक्ट डिटेल्स सुनिताजीसित सबै नै छ। सुनिताजी यदि हजुरले अमरजीसित त्यो सेयर गर्दैछ भने अमरजीले यो हप्तामा हामी वी क्यान सेट अप अ टाइम अनि हामी भेटौँला नि। ग्रेट, थ्याङ्क यू सो मच। हुन्छ अमरजी, थ्याङ्क यू भेरी मच। अमरजी आफै पनि लामो समय चाहिँ हाम्रो डेभलपमेन्ट एजेन्सीमा काम गरेर अब आफै एन्टरप्रेनर बनिराख्नु भएको मान्छे हो। यो हाम्रो लागि प्राइडको कुरा हो। त्यो सँगै चाहिँ बन्ने क्रममा हुनुहुन्छ होइन। हाम्रो एकजना सरले चाहिँ अघि नै पनि मैले भने तपाईँलाई मैले म्यासेज चाहिँ गरिदिन्छु, मेरो क्वेसनको एन्सर आएन भन्ने कुरा। हामी तपाईँसँग र क्लब बी तपाईँहरूसँग सहकार्य गर्नको लागि एकदमै तयार छौँ। तपाईँलाई नम्बर दिएपछि वी क्यान हेभ अ मिटिङ। हाम्रो अफिस बानेश्वरमा छ, ट्याक्क एभरेस्ट होटलसँगै क्लब बीको अफिस पनि, उहाँलाई तपाईँलाई नम्बर दिए पनि हुन्छ। आज कुरा जति गर्दा पनि सकिँदैन होइन।
र झन्झन गर्न मन लाग्छ, झन्झन जोड्न मन लाग्छ। हामी फेरि पनि भेट्ने छौँ र अर्को हप्ता अर्को गेस्टसँग पनि भेट्ने छौँ। यसै क्रममा विनयजीसँग कुनै पनि कुराहरू भयो, क्लक बीसँग तपाईँहरू जोडिन मन लाग्यो, जोडिनुपर्ने अवस्था आयो वा त्यस्तो कुनै सहयोग चाहियो भनेदेखि अलवेज हामी तयार छौँ। हामी यो कुराको लागि नै यहाँ छौँ। मलाई नभेटे पनि हाम्रो चाहिँ यो एग्री फाइनेन्सिङमा पार्टमा हेर्ने सुजना श्रेष्ठजीलाई चाहिँ तपाईँहरूले जहिले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लगभग आजको लागि हामी अन्तिम चरणमै छौँ। विनय सर केही हजुरलाई थप्न मन लाग्ने कुरा चाहिँ छ भने भनिदिनु, अनि त्यसपछि चाहिँ हामी क्लोज गर्छौँ होला प्रोग्राम। सुन्दरजी, मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। अनि माई बेस्ट विसेस, हजुरले जुन यो फार्मिङ एज अ सेक्टरको लागि चाहिँ प्रमोट गरिराख्नु भएको छ, त्यसलाई जुन हिसाबले हजुरहरूको एनर्जी त्यसमा इन्भेस्ट गरिराख्नु भएको छ, त्यसमा कुनै न कुनै तरिकाले आज जोडिनु पाउँदाखेरि आई फिल भेरी प्रिभिलेज्ड, अनर्ड। मेरो लास्टमा जानुभन्दा अगाडि चाहिँ यति मात्रै कुरा हो, हामी कृषि क्षेत्रमा इन्ट्रेस्टेड छौँ, हजुरहरूले उद्यम गर्न चाहनुहुन्छ यो क्षेत्रमा भने अघि नै मैले भनेको कुरा, हामीले हाम्रो प्रोग्राम्सको थ्रुबाट हजुरहरूसित सपोर्ट गर्न सक्छौँ, एकअर्कालाई चिन्न सक्छौँ भने पनि वी आर भेरी ह्याप्पी। हामीले गर्ने जुन चाहिँ इन्भेस्टमेन्टको साइड छ त्यसबाट पनि हामी हजुरहरूको व्यवसायको सानो हिस्सेदार हुन सक्छौँ भने पनि विल बी भेरी ह्याप्पी। त्यो केसमा अगेन हामी बसेर डिटेलमा के कस्तो वर्कआउट गर्न सकिन्छ भनेर डिस्कस गरौँला। त्यो बाहेक यो क्षेत्रमा होइन हजुरहरूको एक्सपर्टिज र हाम्रो एक्सपर्टिजभित्र के एउटा नयाँ क्रिएट गर्न सकिन्छ कि भनेर अघि अमर सरले भन्नुभयो जस्तो कफी खाएर कुरा गर्ने इच्छुक हुनुहुन्छ भने पनि विल बी भेरी भेरी ह्याप्पी टु डु द्याट। हामी यसै पनि हरेक सोमबार कफी खाएर नै कुरा गरेर हुन्छौँ होइन। सो लुकिङ फरवर्ड टु द्याट, हजुर सबैजनासित भर्चुअली यसरी भेट्न पाउँदाखेरि आई फिल भेरी अनर्ड, र फिजिकली पनि कुनै न कुनै दिन हामी भेट्नेछौँ र कुनै न कुनै व्यवसायमा सहयात्रा गर्नेछौँ भन्ने आशाका साथ। थ्याङ्क यू भेरी मच। हस् विनयजी, अघि न हाम्रो आदरणीय मन्त्रीजीले भन्नुभयो जस्तो कफी खाने अगाडि पनि कफी फार्मरलाई सम्झिनु होला। दिस विल बी द सो ग्रेट। अनि कुनै कफी फार्मर फोटो पनि अगाडि भयो भने कृषि उद्यमलाई अझ टेवा पुग्नेछ। यसको साथसाथै दुईटा कुरा भन्दा पनि म बिदा हुन्छु। एउटा हामी यही एग्री फाइनेन्सिङलाई लिएर र सम्पूर्ण टेक्नोलोजी एग्रिटेकलाई लिएर चाहिँ चैतको 27, 28, 29 गते चितवन एक्सपो सेन्टरमा ठुलो एक्सपो हुँदैछ। तपाईँहरू अगाडि पनि हामीले कुरा गर्यौँ, तपाईँहरू सबैलाई त्यहाँ स्वागत छ। त्यसको अगाडि पनि तपाईँहरू कृषि कर्जा सम्बन्धी केही कुरा बुझ्न चाहनुहुन्छ, गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि सम्पर्क गर्नुहोला। त्यो साथसाथै तपाईँले चाहिँ किसान क्रेडिट कार्डबाट चाहिँ एसएस फाइनेन्स सुरुवात गर्न चाहनुहुन्छ भने kccnepal.com kccnepal.com भनेर तपाईँले वेबसाइट खोज्नुहोस् वा फेसबुकमा किसान क्रेडिट कार्ड भनेर खोज्नु भयो भनेदेखि तपाईँले हाम्रो टिमलाई भेटाउनु हुन सक्नुहुन्छ र त्यसबाट हामी तपाईँहरूलाई जोडाउन चाहनेछौँ। यति भन्दै जतिजना सुन्नुभयो, लाइभ हेर्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को हप्ता फेरि एकजना नयाँ गेस्टसँग यो इन्भेस्टमेन्टका हरेक पाटाहरू लिएर हामी कुराकानी गर्नेछौँ। यो बिचमा तपाईँलाई कुनै पनि बेलामा यो विषयमा कुराकानी छोड्नु छ, गर्नु छ भनेदेखि हाम्रो पेजमा तपाईँले जुनै पनि बेलामा मेसेज छोड्न सक्नुहुन्छ। सबैजनालाई हस्त धेरै धन्यवाद, नमस्कार। थ्याङ्क यू, बाइ बाइ। हस् धन्यवाद।